आज यो जोगपा छिमेको लोङचेन निङथिकको विन्डो टी अन्तर्गत थिल्मिङ नाम्गे विन्डोमा चाहिँ हामी अघि बढिरहेका छौँ र यो महिना दिनको व्याख्या गरिने कार्यक्रम अन्तर्गत आज 25औं दिनमा हामी प्रवेश गरेका छौँ र हिजो चाहिँ थिल्मिङ नाम्गेङ विन्डोको चाहिँ क्याप्सु डोछुल भनेर शरणमा जाने नियमहरू विधि विधानहरू बताइएको थियो र शरणमा जानुपर्ने यहाँ चाहिँ यस ग्रन्थ लोङचेन निङथिकको विन्डोको ठीक गरिएको कारणले यस परम्परा अन्तर्गतको के अरे शरण गमन गर्नुपर्ने शरण क्षेत्रको भावना गर्नुपर्ने विविध विषयहरू चर्चा गरियो र हामीले आफ्नो आफ्नो परम्पराको जुन परम्परा अनुसार विन्डो गर्दैछौँ शरणमा जाँदैछौँ त्यो परम्परा अनुसारको चाहिँ अब गुरुबाट चाहिँ शिक्षा र दीक्षा लिएर त्यो प्रकारले गर्नुपर्ने त तरिका चाहिँ यही नै हो। भावना गर्नुपर्ने अघिपट्टिको शरण क्षेत्रहरू कस्तो प्रकारले भावना गर्नुपर्ने, आफ्नो यतापट्टिको आफ्नो क्षेत्रपट्टि कस्तो प्रकारले भावना गर्नुपर्ने, त्यो भावना गर्ने तरिकाहरू सबै एउटै हो। त्यो शरण क्षेत्रका आकार प्रकारहरू के अरे देवदेवताहरू सबै हो, तर मूल पात्र चाहिँ आफ्नो कुन परम्पराको गर्दैछ त्यो अनुसारको चाहिँ भावना गर्नुपर्ने हुन्छ र यसरी त्यो ध्यानपूर्वक यसरी शरण गमनमा गएपछि चाहिँ अनि आफ्नो आलाप विलाप गरेर हो के त शरणमा परेको त्यो बलले चाहिँ अनि ती शरण क्षेत्रका सम्पूर्ण देवगणहरूबाट चाहिँ आफूलाई ज्योति लागेर त आफ्नो पनि आकाशव्यापी प्राणीहरूको सबैको आफ्नो दाहिनेपट्टिको आमा, देब्रेपट्टिको बाबु, अगाडिपट्टिको भावना गरेको दुश्मन शत्रुहरूदेखि लिएर दशाग्रह संसारको सम्पूर्ण प्राणीहरूको पापहरू सबै सफा भएर चाहिँ अनि सबै के अरे चरालाई ढुङ्गा ग्रुपमा बसिराखेको ठाउँमा चाहिँ अब एउटा ढुङ्गा त सबै चरा उडेको गएको जस्तो प्रकारले चाहिँ हुरुरु गएर अघिपट्टिको शरण क्षेत्रमा विलिन भएको अनि शरण क्षेत्रको सम्पूर्ण देवगणहरू पनि मूल गुरुमा विलिन भएर मूल गुरु पनि अन्तमा शून्यतामा विलिन भएर यसरी यो दुरिम भन्छ सङ्ग्रह गर्नुपर्ने हो कि सकेपछि चाहिँ अनि अहिले मैले गरेको यो पुण्य चाहिँ यी आकाशव्यापी प्राणीहरूले नै पाएर अनि के अरे उनै गुरुको उनै भगवानको देशमा सबै प्राणीहरूले मुक्ति पाओस् पार पाओस् भनेर ममेलमहरू गर्नुपर्ने कुराहरू हिजो वर्णन भयो हो कि र त्यसरी नै हामीले क्याप्डो गरेपछि क्याप्डोको समयमा चाहिँ जुनै समयमा पनि हाम्रो स्मरणहरू हो कि सम्प्रज्ञान रक्षणहरू नछुटिकन हामीले के अरे शरण क्षेत्रको भावना गर्नुपर्ने। हामीले हिँड्दाखेरि पनि आफ्नो दाहिनेपट्टिको आकाशमा भावना गर्नुपर्ने, बस्दाखेरि पनि आफ्नो शिरमाथि अघिपट्टिको आकाशमा भावना गर्नुपर्ने, खाने बेलामा पनि आफ्नो के अरे कण्ठमा गलामा भावना गर्नुपर्ने है, सुत्ने बेलामा पनि आफ्नो हृदयभित्र भावना गरेर सुत्नुपर्ने र यसरी यो चोलम भन्छ आचरणहरू हो कि आचरणहरू लिएर चाहिँ क्याबलको लाहरूसित शरण क्षेत्रको देवगणहरूसित चाहिँ नछुटिकन चाहिँ हाम्रो यो कुञ्जु रिम्पोछे नामपासुङ त्रिरत्नहरूलाई चाहिँ मनको भित्रबाट आउने विश्वसनीय श्रद्धाको मन बनाएर चाहिँ शरणमा जानुपर्ने हुन्छ र आज चाहिँ अब शरणको शिक्षाहरूको वर्णन गरेछ। सोम्पा लब्ज्यादङ फेयन तेन्पा ला त आज यो तेस्रोमा चाहिँ 3 भागमा बाँडेको थियो यो शरण गमनको अध्यायलाई पनि क्याप्डो एवं क्याप्सु डोचुल फेयन तेन्पा दङ लब्ज्या सोम भनेर त के अरे तेस्रोमा चाहिँ अब शरण गमनको शिक्षा अनि यसको फाइदा शरणमा गएको फाइदा के छ, यसको महत्त्व के छ, त्यो महत्त्वहरू वर्णन गरिन्छ। दाङ्बो लब्ज्याला प्रथममा चाहिँ शिक्षा शरण गमनको शिक्षा पाङ्ज्या सुमदङ डुब्ज्या सुम दाङ छ्यातन सुम त्यो पाले
अब शरणको शिक्षालाई पनि 3 भागमा बाँड्यो र त्याग्नुपर्ने 3 प्रकारका शिक्षाहरू, अपनाउनु पर्ने 3 प्रकारका शिक्षाहरू अनि अनुकूलित त्यो मिल्दोजुल्दो प्रकारको शिक्षाहरू 3 प्रकारको गरेर 3 भागमा बाँडियो। दाम्पो पाङ्ग्य सुन्ने। अब पहिले हामीले त्याग्नुपर्ने 3 प्रकारका शिक्षाहरू। सङ्गेला क्याप्सु सुन्ने खोरवर खोरवे लाला छमिचल सेज्याते। बुद्धको शरणमा गइसकेपछि सङ्गेला क्याप्सु छु र बुद्धको शरणमा गइसकेपछि यो संसारमा भ्रमण गरिरहने भ्रमणशील देवी देवताहरूको शरणमा नजानु भनेर बताएको छ। छिरोल मुदिकपे ला वाङछोदा ख्याप्जो लाचोक राङ्गे खोर्बे ढुङ्गलले माडोलवा नामदाङ सेन्यङ युला सिधा लासोपा जिक्तेङ्गे लाडे थोपोचे नामला छिमे क्याप नेसो जोङ्ने छातङ छ्योपा लासोपा मेजा। अब बाहिर यो तीर्थिकहरूको भगवानहरू है त देखिको जो चाहिँ यो संसार चक्रमा आफै नै दुःख भोगिरहेको छ। यो दुःखको चक्रबाट उनीहरू आफै नै छुटकारा पाएका छैनन्। अनि त्यहाँदेखिको लिएर हामी गाउँघरमा भएको अब देवी देउरालीहरू फलाना देवी फलाना देवता फलाना यस्तो भनेर भूमिपति देवी देउरालीहरू गाउँघरहरू थान थपनाहरू गरेर बनिएको हुन्छ नि। यो अब कतिवटा शक्तिहरू लिएर सम्पन्न शक्ति सम्पन्न के अरे कतिवटा अधिकारहरू लिएर बसेको पावरहरू लिएर बसेको हो कि त्यहाँदेखिको लिएर शक्तिशाली भूत प्रेतहरू पनि अब यस्तोहरूको चाहिँ शरणमा जानु नहुने, यस्तोको पूजा अर्चनाहरू गर्ने। मलाई चाहिँ पार तार देऊ, पार तार दिने चाहिँ तिमी नै हो, म र त्यसले गर्दा म तपाईँको शरणमा पर्दैछु भनेर एकदम त्यो खालको पाराले चाहिँ शरणमा जानु नहुने, छाछोपा नै गर्नु नहुने। किन भन्दाखेरि उनीहरू आफै नै पार तरेको छैन भने अरूलाई कसरी तार्ने? उनीहरूको पावरमै पर्दैन, त्यो अधिकारभित्रै पर्दैन त्यो मुक्ति दिने हो कि। अस्ति कथा आएको थियो नि हो कि त्यो झ्याउझुङ सिम्बा तख्तुङलाई परीक्षण गर्नु देवराज इन्द्र आउँदाखेरि अनि शरीर मासु काटेर लथालिङ भएको देखेर अन्तमा चाहिँ के अरे इन्द्रले के वरदान माग्छौ भनेर भन्दा मेरो शरीरलाई जस्तोको तस्तै अघि जस्तो थियो त्यस्तो पार्नुलाई चाहिँ तिम्रो जरुरत छैन, तपाईँले दुःख गर्नु पर्दैन, यो त मेरो आफ्नै सत्यले नै आफै जाति पारिहाल्छु भनेर भनेको थियो नि। त्यो वरदान दिने हो भने मेरो के अरे मलाई चाहिँ अनन्तर सम्यक सम्बुद्धको पद दिनुपर्छ भनेर वरदान मागेको थियो नि। अन्त त्यो त म दिनु सक्दिनँ, मेरो पावर विषय क्षेत्रभित्रको विषय होइन, मेरो विषयदेखि बाहिरको कुरा भएकोले म त्यो दिनु सक्दिनँ भनेको थिएन। त त्यसो भएदेखि मेरो यो शरीरलाई जस्तोको तस्तै पार्नु त म आफै पनि पारिहाल्छु, मेरै आफ्नै सत्यको बलले नै यो शरीरलाई जाति पारिहाल्छु भनेर भनेको थिएन। हो त्यस्तै उनीहरू आफै नै मुक्ति पाएको छैन भनेदेखि अरूलाई कसरी मुक्ति दिने हो कि। ग्याल्से लाग्लेनमा राङयाङ खोर्बे चन्द्र चिङवाई जिक्तेनलाई सुसित क्यों पर्ने देशेर घाँला क्याप्न मिलेर कन्जो क्याप्रो ग्याल्से लाग्लेन भनेर बनिएको छ नि। त जो चाहिँ यो संसारको कैदभित्र जेलखानाभित्र चाहिँ अब कैदखानाभित्र चाहिँ कैदीको रूपमा बसेको छ, सांसारिक कैदीको रूपमा बसेको छ भनेदेखि यो सांसारिक देवी देवताले चाहिँ अरूलाई कसरी छुटकारा दिन सक्छ? त्यो जेलबाट छुटाउन सक्दैन, ऊ आफै जेलमा बसिरहेछ भने अरू कैदीहरूलाई त्यहाँबाट छुटाउन सक्दैन नि। हो त्यस्तै यो सांसारिक देवी देवताले विभिन्न शक्तिहरू अधिकारहरू लिएर बसेको भए तापनि त उनीहरूले सबै दिन सक्छ तर मुक्ति दिन सक्दैन। हो यो उनीहरूको पावरदेखि बाहिरको कुरा हो। यो कारणले गर्दा चाहिँ सांसारिक देवी देवताहरूको शरणमा जाँदा चाहिँ अन्तमा हामीलाई धोका नै हुने हो कि। जति शरण परे पनि अरू कुरो दिनु सक्छ, अरू फल रूप दिनु सक्छ, धन दिनु सक्छ, आयु दिनु सक्छ, बल दिनु सक्छ, सबै दिनु सक्छ, ज्ञान दिनु सक्छ, तर मुक्ति दिन सक्दैन। किन मुक्ति दिन सक्दैन? उनीहरू आफै पनि मुक्ति पाएका छैनन्। त भनेदेखि हामीलाई चाहिएको कुरा चाहिँ उनले दिन सक्दैन भनेदेखि उनीहरूको शरण परेर फाइदा के हो कि। त त्यस कारणले गर्दाखेरि सांसारिक देवी देवताको शरणमा सिमे भूमेहरूको इत्यादिको शरणमा नजान भनेर बताएको छ। छेला क्याप्सु सोने सेमचेनला छेवा पाङ
शेषौँ थिए। अब धर्मको शरणमा गएपछि छोला क्याप्सुल छियो भनेर धर्मको शरणमा गइसकेपछि चाहिँ प्राणीहरूलाई हत्या गर्ने, हिंसा गर्ने यो दस्तुर चाहिँ छोड्नुपर्छ, काटमारहरू सबै छोड्नुपर्छ। प्राणीलाई सताउने, पिराउने हो कि हिंसाको कामहरू चाहिँ छोडिहाल्नुपर्छ। बुद्धको सिद्धान्त चाहिँ पहिल्यै भन्छ नि, बुद्धको मूल मन्त्र अहिंसा परमो धर्म। हिंसा नगर्नु, अरूलाई हत्या नगर्नु, अरूलाई अन्याय नगर्नु नै परम धर्म हो भनेर भनेको छ नि। त त्यसरी धर्मको शरणमा गइसकेपछि चाहिँ हामीले हिंसाको कामहरू चाहिँ छोड्नुपर्छ। हामी चाहिँ आज धर्मको शरणमा गइटो पल्छौँ, हत्या र हिंसा पनि छोड्न सक्दैन। यो दुइटै कुरा चाहिँ हुन सक्दैन। त्यस कारणले धर्मको शरणमा गएपछि हिंसालाई चाहिँ पूर्ण रूपमा हामीले परित्याग गर्नुपर्छ। सेमचिन सेनला नचिङ छेवे जावा मिलम चम्दु याङ मिजावर बेपा ढापु चिनेसु सोम। त अरू प्राणीहरूलाई बिगार गर्ने, अन्याय गर्ने, अत्याचार गर्ने, सताउने, पिराउने कामहरू चाहिँ सपनामा पनि हामीले गर्नु हुँदैन, सपनामा पनि सोच्नु हुँदैन। अरू प्राणीलाई सताउने, पिराउने कामहरू त के अरे सपनामा पनि एकदमै अन्याय अत्याचार नगर्ने हो, त्यस्तो खालको हामीले कोसिस गर्नुपर्छ। विपनाको त कुरै छैन। गेद्युनलाई क्याप्सुल सुहाउने ढोकमुत एकदम मिठो से सुन्थे। अब सङ्घको शरणमा गइसकेपछि चाहिँ अब धर्म विरोधीहरूको चाहिँ पापीहरूको चाहिँ सङ्गत गर्नु नहुने। उनीहरूको सङ्गत गरेपछि हामीलाई पनि त्यस्तै बनाउँछ, पापमा नै लगाइदिन्छ हो कि। त त्यस कारणले हो त्यो धर्म विरोधी पापीहरूको चाहिँ सङ्गत गर्नु नहुने। ग्याल्वे तेङपादङ चोक्पा साङ्गे लामिदे पेछिरोल मोतेक रिक्तम थुन पर मिडो। यसरी बुद्धको शासन, धर्म शासन हो कि भगवान बुद्धहरूमाथि श्रद्धा नगर्ने, अश्रद्धा गर्ने हो कि। त बाहिरी कति अब धर्म विरोधीहरू हुन्छ नि हो कि, त यस्ताहरूको के अरे पन्थहरूसित चाहिँ आफू जडित नहुनुपर्ने, सङ्गतै गर्न नहुने। त्यस्तोको सङ्गत गऱ्यो भने उनीहरूको असर आफूलाई पनि पर्ने र आफू पनि धर्मको विरुद्धमा जाने कामहरू गर्ने भएको सङ्गत गुनाको फल भन्छ नि। त त्यस कारणले यस्तो धर्म विरोधीहरूको हो कि धर्म शासनको विरोध गर्नेहरूको चाहिँ सङ्गतै गर्नु नहुने। बेना मेकाङ राङ्गी लामादङ छुएला सेसिङ मेपादङ साङाङ जामो छुएला कुर्पा देपा लासक मुतिक पादङ ढावा सेन्दङ मिडो। अब यता पनि यो मुतिक पाद तीर्थिकहरू अब धर्म विरोधीहरू, बुद्ध विरोधीहरू चाहिँ यहाँ भोट देशमा नभए तापनि भन्दा यो भोट देशमा रचना भएको कारणले गर्दाखेरि चाहिँ भोटको प्रसङ्ग हाल्दैछ हो कि। त भोट देशमा नभए तापनि आफ्नो गुरु अनि धर्मलाई खिसिटिउरी गर्ने, गुरुको निन्दा गर्ने, धर्मको निन्दा गर्ने, यो गुह्य तन्त्रको अब धर्मको विधि विधानहरूको निन्दा गर्ने, आरोप लगाउने, प्रत्यारोप लगाउने हो कि। यस्तोहरू पनि त्यो धर्मको निन्दा गर्ने, गुरुको निन्दा गर्ने, आरोप लगाउने, खिसिटिउरी गर्ने हो कि। योहरू पनि हो त्यो धर्म विरोधीहरूकै गन्तीमा जान्छ। यिनीहरू पनि त्यही धर्म विरोधीहरू नै हो। त्यस कारण यस्तोको पनि सङ्गत नगर्नु। हाम्रै भित्र पनि छन् गुरुहरूको निन्दा गर्ने, गुम्बाहरूको निन्दा गर्ने, धर्मको निन्दा गर्ने, सङ्घको निन्दा गर्नेहरू हो कि। धर्मको कुरा नपत्याउने, हाम्रो रिमठिम ठुलो, छुइठिम त केही पनि होइन रिमठिमको छेउमा भनेर रिमठिम ठुलो भन्ने, यो सबै धर्म विरोधी कुराहरू। त त्यही कारणले गर्दाखेरि चाहिँ हो यस्तोहरूको चाहिँ सङ्गतै नगर्नु भनेर भन्दैछ। डुब्जिया सुन्ने अब के अरे त्याग्नुपर्ने 3 प्रकारको विधानहरू यो छोटकरीमा बताए। यसको अझै खोल्यो भनेदेखि यतिकै जान्छ, केसको जराबुटा हाँगा फैलिएर गएको यतिकै जान्छ। त यहाँ चाहिँ यतिमा राखेको छ। अब 3 प्रकारको अपनाउनु, शरणमा गइसकेपछि, बुद्धको शरणमा गइसकेपछि चाहिँ हामीले के विधि त्याग्नु पर्ने हो कि, त्यो त्याग्ने कुराहरू बताए। अब कस्तो कुरा चाहिँ अपनाउनु पर्ने, हामीले पालन गर्नुपर्ने कुराहरू बताउँछ।
Sangela Kapsu Sone, Sange Kunjuki, Kui Ten Chaptum Ense Gupichu. The Buddha को शरणमा गइसकेपछि चाहिँ त बुद्ध रत्नको चाहिँ अब यो शरीरको कायाको अब फुटेको टुटेको मूर्तिहरू हुन्छ नि हो कोही टमाटाउ कोही फुटेको कोहीमा हात भाँचिएको कोही खुट्टा भाँचिएको यस्तो फुटेको टुटेकोहरूसम्म पनि देख्यो भने त्यसलाई एकदम भक्ति गर्ने आदर गर्ने लात्ताले गोली नखेल्ने जताततै नफ्याङ्ने हो कि त्यसलाई आदर गर्ने यो भगवान बुद्धको चिन्ह हो चीज हो यो फुटेछ टुटेछ भनेर त्यसलाई शिरमा राखेर हो कि ढोगेर चोखो ठाउँतिर राख्दिने गोली खेलेर नालीतिर नफ्याङ्ने हो कि डिलमुनितिर नफ्याङ्ने चोखो ठाउँतिर अलग्ग ठाउँतिर राख्दिने सांगे कुञ्जु मेके दुसे के देपादं दानं क्या स्वयं बुद्ध नै हो बुद्धको यो प्रतिरूप हो भनेर चाहिँ विश्वास गरेर चाहिँ के रे त्यसलाई श्रद्धा र राम्रो आवाज राम्रो विचार राख्नुपर्ने छेला क्याप्सुल सोने सुंग्रब हिगे रेमाना चिक एनसेला गुपाके धर्मको शरणमा गइसकेपछि चाहिँ अब धर्म ग्रन्थहरूको अक्षरहरू भएको धर्मको पाठहरू भएको लेखिएको हो के त यो टुक्रा एउटा पन्ना एउटा टुक्रा पन्नाको टुक्राइहरूसम्म एउटा दुईटा अक्षरैसम्म भएको त्यो टुक्रा टाक्री कागजहरू छ भने पनि त्यसलाई आदर गर्नु यो धर्म रत्न हो भनेर आदर गर्नु त के रे जताततै खुट्टाले टेक्ने मैला ठाउँमा फ्याङ्ने त्यस्तो मैला कुचेलाहरू गर्नु नहुने अनि छ्यो दे कुञ्जोसुङ नै कि दुशेषा त यो के रे स्वयं धर्म रत्न हो भनेर चाहिँ त्यसलाई आदर गर्ने त्यसलाई चोखो ठाउँमा राखिदिने अथवा फाटेको टुटेको त्यस्तो टुक्रा टाक्रीहरू त्यस्तो जलाएर के अरे त्यसलाई शेष गरिदिने आँगनमा हामी तर्जुहरू लुङ्दरहरू टाङ्छ छुलुङहरू टाङ्छ घरतिर गुफातिर त्यो लुङ्दरहरू टाँगेको ध्वजाहरू टाँगेको त्यो पनि पुरानो भएपछि चाहिँ त्यसलाई नालीतिर फ्याङ्ने जताभावी फ्याङ्ने कामहरू गर्नु त्यहाँबाट पनि पाप ठुलो बोक्नु पर्ने हुन्छ त्यो अक्षरहरू सबै बुद्धको रूपहरू हो त त्यसले गर्दा त्यस्तो चिजलाई चाहिँ चोखो ठाउँमा लगेर जलाइदिनु पर्छ अथवा साङ बालेको बेलामा ठुल्ठुलो चुला आगोमा साङ बालेको बेला हो त्यो साङको उसमा हालिदियो भने पनि राम्रो हुन्छ त्यो जताततै फ्याँकेर टेकेर मैला गर्ने कामहरू त्यस्तो गर्नु हुँदैन यो बजारतिर धुपको खोलहरूमा यो विशेष मधेसबाट बनिएर आउने सिन्के धुपहरूको खोलमा विभिन्न देवी देवताको नक्साहरू छापेको हुन्छ अन्त हाम्रोले के गर्छ धुप चाहिँ बाल्यो अरे भक्ति गर्यो धुप जलायो खोल चाहिँ फ्ल्याट फ्याँकिदिन्छ खोल लगेर डस्टबिनमा मैला ठाउँमा लगेर थुपारिदिन्छ अरू चिजहरू त्यही मैला कुचैलामा लगेर हालिदिन्छ खोल त्यहाँ देवी देवताको नक्साहरू छापिएको हुन्छ हामीले बाल्ने पेयहरूमा पनि टाँसी ताकेको नक्साहरू टाँसी ताके भनेको नै भगवान बुद्धको शरीर सबै त्यहाँनिर अङ्कित भएको हुन्छ भगवान बुद्धको शिरदेखिको लिएर तल पैतालासम्मको रङरूपहरू आकारहरू सबै त्यो टाँसी ताकेभित्र जम्मा भएको हुन्छ अष्टमङ्गल चिन्हमा हो त्यो अष्टमङ्गल चिन्ह भएको नक्साहरू अथवा विभिन्न देवी देवताहरूको नक्सा भएको त्यो धुपको खोलहरू कहिले त्यसरी जताभावी मैला ठाउँहरूतिर फ्याँक्नु हुँदैन हो कि त हाम्रोहरूले कति अब अहिले त अब सेन्ट्रल फिटिङ टोयलेटहरूमा सबैले पानीहरू प्रयोग गर्छ टोयलेट पेपरहरू प्रयोग गर्छ पहिले त्यो कागजहरू पत्र पत्रिकाहरू च्यातेर लगेर टट्टी पुसेर फ्याँक्ने चलन थियो नि एकदम घटिया दस्तुरहरू हो हामीले कहिले त्यसरी टट्टी गर्दाखेरि टट्टी पुस्ने कामहरू त्यो अरू पत्र पत्रिकाहरू अरू कागजहरू पनि प्रयोग गर्नु हुँदैन त्यहाँनिर कतिवटा धर्मको कुराहरू लेखेको नै हुनसक्छ राम्रो कुरा पनि लेखेको हुनसक्छ हो कि हो त्यसरी के अरे लेखिएको कुराहरू त्यसरी नराम्रो काममा चाहिँ मैला काममा चाहिँ प्रयोग गर्नु हुँदैन है र यसरी यो धुपको खोलहरू जहिले पनि अलग्ग चोखो ठाउँमा लगेर जलाइदिनुपर्छ मैला कुचेला फोहोरहरूमा मिसाउनु नहुने र यस्तो फाटेको टुटेको पुस्तकको टुक्राहरू पनि एकदम आदर गरेर त्यसरी जलाइदिने चोखो ठाउँतिर राखिदिने गेदुनलाई क्यासो सुहाउने गेदुन कुञ्जु गेतेन len pamar ser enche gedunge ke dusesane dupeche chivetek चांसर देपा दंतानङ जा अब गेदुनलाई क्याप्सु छियो भनेर सङ्घको शरणमा गइसकेपछि
अब सङ्घ रत्नको तेनहरू चिनोहरू चाहिँ सङ्घले लगाउने लुगाहरू पहेँलो रातो लुगाहरू हो कि टुक्रा टाक्री टालोहरूसम्म पनि छ भनेदेखि गुरुहरूको लुगाहरूको यस्तो स्याम्तापहरू भयो खेन्जा सर्टहरू भयो ओढ्ने बर्कीहरू भयो हो कि यस्तो लुगाहरूको अब हाम्रो नेपालहरूले ओढ्ने बर्कीहरू पनि छ नि हो कि त यो धर्मको वस्त्रहरू यस्तो सङ्घको वस्त्रहरू यो सङ्घको वस्त्रहरूलाई जताभावी टुक्रा टाक्री भए पनि जताततै नफ्याउने नराम्रो काममा प्रयोगहरू नगर्ने हो कि त्यो टुक्रा टाक्री भेटे पनि यो सङ्घ रत्न हो सङ्घ रत्नको यो अंश हो यसलाई मैला गर्नु हुँदैन चोखो ठाउँतिर राख्ने सङ्घ रत्न भने शिरले छोड्ने टाउकोमाथि यसो छोएर चोखो ठाउँतिर अरूभन्दा मैला कुचेला नगर्ने ठाउँतिर राखिदिनु पर्ने त्यसलाई आदर गर्नुपर्ने छ्यातिन सुम्नी अब 3 प्रकारको के अरे अनुकूलित पनि छ धर्मसित मेल खाल्ने आचरणहरू दाता राम ला लांगदुर्की ने तंबे लामा गेवे सेंगन ला संगे कंजे ने के दूसरी शाने थाना कोई डिमा समला या मे को मोर शातो कम नेनकुर लापे अब अहिले हामीहरूलाई यो अकुशल पक्षको यो नराम्रो पक्षको यो छोड्नुपर्छ यो राम्रो पक्षको कर्म हो यो गर्नुपर्छ भनेर त्याग्नु पनि सिकाउने अपनाउनु पनि सिकाउने यस्तो ज्ञान दिने गुरु कल्याण मित्रलाई चाहिँ स्वयं संज्ञ हो बुद्ध हो भने बुद्धको संज्ञा आफूले विचार राख्नुपर्ने मनमा विचार राखेर चाहिँ श्रद्धा राखेर चाहिँ यतिसम्म कि गुरु कल्याण मित्रको के अरे छायासम्मलाई पनि नाम्ने टेक्ने कामहरू गर्नु नहुने हो कि त्यतिसम्मको आदर श्रद्धाको साथमा चाहिँ अब सेवा चाकर गर्नुपर्ने सेवा सत्कार गर्नु छायासम्मलाई पनि नाम्ने टेक्ने कामहरू गर्नु नहुने लामदे का जित चल्वे सुम नम छे पंजो ने के दूसरे शाने ची सुंग धांगदो लांगसे सोंगे जुर्चम yang मिचा वहाँ गुरुले चाहिँ अब यस्तो स्वयं साङ्गेको के अरे प्रतीक हो भन्ने विश्वास र श्रद्धा राखेपछि उहाँ गुरुले चाहिँ जो आज्ञा गर्नुहुन्छ जो उपदेश दिनुहुन्छ जो शिक्षा दिनुहुन्छ त्यसलाई चाहिँ के अरे आफूले त्यो शिक्षालाई चाहिँ धर्मरत्न हो भनेर धर्मरत्नको के अरे विचार राख्नुभयो गुरु स्वयं चाहिँ बुद्ध रत्न हो भने गुरुको जो शिक्षा छ वाणी छ त्यो चाहिँ धर्मरत्न हो भन्ने विश्वास राखेर हो कि सत्कार राखेर उहाँले जो शिक्षा दिनुहुन्छ जो अराउनुहुन्छ जो खटाउनुहुन्छ त्यसलाई उत्सुकताको साथमा तत्परताको साथमा आफूले पालन गर्ने अपनाउने गुरुको आदेशलाई चाहिँ एक छेउसम्म पनि काट्नु नहुने उल्लङ्घन गर्नु नहुने लामे खोर्दाङ लोमा राङकी ढोक छाङपर चुङपर चेपा नामला गेदन केन्जुङे के दूसरे साथे लेमा यसम घुपे टेन्सिङ मिनेपा केचिक समय मिजा अब गुरुका परिवारहरू अब कसै गुरुको आफ्नो घर परिवार ध्यान परिवार पनि हुन्छ चेला बालाहरू हुन्छ है यो सबै साथी सङ्घहरू गुरुसित बसेपछि गुरुको घर परिवार भयो चेला बालाहरू के अरे ब्रह्मचर्य पालन गर्ने हो कि ब्रह्मचर्यकै छेउछाउको अरू पनि नीति पालन गर्ने आफ्नो साथी सङ्गत धर्म मित्रहरू जति पनि छन् उनीहरू सबै सङ्घरत्न हो हामी यहाँ जति पनि भेला भएर बसेका छौँ हामी सङ्घरत्न हो भन्ने सङ्घको संज्ञा लिनुपर्ने विचार राख्नुपर्ने हाम्रो शरीर वचन मनको आचरण एकदम विनम्रपूर्वक विनम्रता एकदम नम्रताको के अरे पोलाइट भन्छ नि हो कि नम्रताको आचरण चाहिँ हाम्रोमा हुनुपर्ने सबैसित नम्र व्यवहार गर्नुपर्ने के अरे अरूलाई के अरे मन दुखाउने कामहरू गर्नु नहुने रतिभर पनि मन दुखाउने कामहरू गर्नु नहुने साथीभाइभित्र पनि गुरुलाई मात्र आदर गर्ने होइन आफ्नो साथी सङ्गी धर्म मित्रहरूमा पनि हो त्यस्तो आदरको भावना राख्नुपर्ने खेपुरसँग दोजे थेक्पा दिल क्या बिल्के चोवो लामाइन्टे लामेको गेदुन सोङ दाम्चे थु साङ्गेते कुन्जो कुन्दिके ngose par jene chije lepthong dang lotes khese के गर्ने टेन्सिङ तातो सोल्वा देप्लाबे त विशेष गरेर चाहिँ अब गुह्य तन्त्रको यो मन्त्रको वज्रयान भित्रको चाहिँ अब शरण क्षेत्रको मुख्य पात्र
चाहिँ आफ्नो गुरु अरे। हिजो सिकायो नि शरण क्षेत्र यसरी ध्यान गर्नु, आफ्नो अघिपट्टि यो पऱ्यो, पाँचवटा हाँगामा चाहिँ कुन कुन कुराहरू त्यहाँ विराजमान भएको रहेछ, हो त्यसलाई चाहिँ शरण क्षेत्र भन्छ। के अरे गण क्षेत्र पनि भन्छ, शरण क्षेत्र हामीलाई शरण दिने, आश्रय दिने हो कि क्षेत्र। त त्यहाँको मूल पात्र चाहिँ मुख्य अब हिरो जस्तो चाहिँ आफ्नो गुरु रहेछ नि त। बिचमा गुरु रिम्पोछेको रूपमा होस्, चेरेजीको रूपमा होस्, अरू कुनै पनि रूपमा होस्, भए तापनि बाहिरको आँखा प्रकार भए तापनि भित्रको स्वभाव चाहिँ आफ्नो गुरु रहेछ नि त। त्यो शरण क्षेत्रको मूल पात्र नै आफ्नो गुरु भएकोले गर्दाखेरि त गुरुको शरीर चाहिँ सङ्घ अरे, गुरुको वचन चाहिँ शिक्षा चाहिँ धर्म रत्न अरे, अनि गुरुको चित्त चाहिँ बुद्ध रत्न अरे। त यो बुद्ध रत्न यो कुन्चुकुन्दी भन्छ, त्रिरत्न समुच्चय भनेर। यो तीनवटा रत्न बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न चाहिँ एउटा गुरुमा नै जम्मा भएको हुँदो रहेछ, भेला भएको स्वभाव त्यस्तो रहेछ। त गुरुको सम्पूर्ण बुद्ध धर्म सङ्घ रत्न चाहिँ यो सम्मिलित भएको स्वभावलाई चाहिँ हामीले बुझेर चाहिँ उहाँले जो गर्छ त्यसलाई राम्रो प्रकारले देख्नुपर्ने। उहाँको लीला चरित्र आचरणहरू चर्या मर्यादा सबै नै हामीले राम्रो रूपमा देख्नुपर्ने। अनि हामी आत्मसमर्पणको भावनाले गुरुलाई नै समर्पित भएर हो कि त गुरुदेखि बाहेक मेरो लागि अरू कोही छैन भन्ने हो, त्यो समर्पित भावनाले चाहिँ के अरे सेवा गरेर, उहाँको धारण गरेर, उहाँको शरणमा बसेर, आश्रयमा बसेर चाहिँ सदैव प्रार्थना गर्न टुटाउनु नहुने, सदैव प्रार्थनामय बन्नुपर्ने हो कि। त हामी बिहान पनि ओछ्यानबाट उठेर पनि पहिला चाहिँ गुरु वन्दना गर्नु सिक्नुपर्छ हो कि। त पहिला उठेर हामी न्युङ्ने भयो भने छोगा गर्दाखेरि पहिला लामा ज्ञान भयो भने गुरु वन्दनाकै पाठ आउँछ नि, हरेक काममै गुरु वन्दनाको कुराहरू आउँछ नि। हामीले सदैव गुरुको शिष्य भक्त भइसकेपछि, भिक्षु भइसकेपछि चाहिँ पहिला उठेर बिहान चाहिँ पहिलो काम नै गुरु वन्दना गर्ने हामीले त्यो आदतहरू बसाउनुपर्छ। अनि दिनभरि पनि त्यही अनुसार नै आफूले चल्ने फिर्ने कामहरू गर्नु। गल्ती राङ्गे गोजङ्गी चेपे थुन छुन छेना सुन छोना क्या बिर्थम चाहिँ पाङ्गर डोबे निङ्ग्री तङ सेचे डाक्वे लामा के लामा नेपे थाब्ला दुईदन नबथम चाहिँ बेपर्जा कथङ्कल हाम्रो शरीर वचन मनको आचरणले, दुष्ट आचरणले चाहिँ गुरुको चित्त दुख्ने काम गरिहाल्यो भनेदेखि चाहिँ त्यो शरण क्षेत्रको सबै देवगणहरूलाई लात लगाएको जस्तो पाप लाग्ने, उनीहरू सबैलाई त्यागेको जस्तो पाप लाग्ने, एउटा गुरुको चित्त दुखाउँदा, चित्त दुख्ने काम गरिदिँदा शरण क्षेत्रलाई नै लत्याएको जस्तो त्यस्तो पाप लाग्ने। त्यस कारणले गर्दाखेरि हाम्रो तन मन वचनले नै है, शरीर वचन मनले नै के अरे तीव्र रूपमा चाहिँ राम्रोसितले चाहिँ गुरुलाई खुसी पार्ने, खुसी राख्ने, खुसी हुने काम गरिदिने त्यो उपाय चाहिँ सदैव हामीले कोसिस गर्नुपर्छ, प्रयास गर्नुपर्छ। चिर किदुदा लेङ्गे नाचदा ढुङ्गा लासोपा ची जोङयाङ लो लामा कन्चो खोना लाग्थे। अब प्राय जस्तो हामीलाई कोही बेला सुख पनि हुन्छ, कोही बेला दुःख पनि हुन्छ, कोही बेला राम्रो पनि हुन्छ, कोही बेला नराम्रो पनि हुन्छ हो कि। सुख दुःख राम्रो नराम्रो बिमारी जस्तै दुःखहरू आइपरे तापनि आफ्नो मन चाहिँ गुरुमाथि नै समर्पित। तपाईँ नै छ मेरो लागि जाति पार्ने पनि, मलाई यो बिमारी भएको पनि, यो जति पनि दुःख कष्टहरू म तपाईँलाई नै बिसाउँदैछु, तपाईँकै समक्षमा म अर्पण गर्दैछु। त मेरो लागि चाहिँ बचाउने, रक्षा गर्ने, जो गरे तपाईँ छ, तपाईँदेखि बाहेक मेरो कोही छैन। त गुरुमाथि नै हो त्यो समर्पणको भावना हुनुपर्ने। किन कन्जो कि थुजे सेपर जागते जितिन दे देवादङ गेवेङको थाना छवे देशेरबे नेछामो चम्ताङवा छुन्चे साङ्गेके थुजेदा जिल्ला इन पर सोङसिङ देश। अनि हामीलाई सुख भयो, आनन्द भयो, हामीले सोचे अनुसारको परिस्थिति आयो अब कि
त हामीलाई सुख आनन्द प्राप्त भए पनि यो के अरे त्रिरत्नको नै करुणा हो, त्रिरत्नको दयाले आज मलाई राम्रो भएको भनेर त्यो विश्वास राख्नु पर्ने। अनि यो लोकको यो जीवनको सुख आनन्दहरू कुशल पक्षको वस्तुहरू हामीलाई जो केही पनि राम्रो पक्षको चाहिँ प्राप्त हुँदा अथवा यतिसम्म कि कम्तीको पनि गरम भइराखेको बेलामा सिरिरी हावा आएर शीतल पारिदियो, शीतल पारिदियो भने पनि यो पञ्चोकले गर्दाखेरि त्रिरत्नको कृपाले गर्दा यो हावा आएर चाहिँ यसरी मलाई शीतल पारिदियो भनेर त्यो भावना श्रद्धा राख्नु पर्ने हो कि। उहिले हावा थाकेर गलेर चौतारोमा बिसाउँदा हावा बोलाउँदा लुखुरी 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 भन्दा हावा बोलाउँथ्यो नि हो कि। हो त्यो सिरिरी हावा शीतल भयो भने सङ्गीले गर्दा, सङ्गीको झिन्लपले गर्दा यो चिसो हावा बगेर मलाई शान्ति दियो, शीतल दियो भन्ने हो त्यो विश्वास राख्नु। देशिन्दु सेमला गिवे नाम तो केसिक मासिक के पा यांग सांगीके झिन्लप सम्किमे ख्याते थुक नाइन्थे। त्यस्तै प्रकारले त मनमा अब राम्रो कल्पनाहरू, राम्रो विचारहरू एउटै भए पनि सानो भए पनि राम्रो कल्पना विचारहरू उत्पन्न भयो भनेदेखि कल्याणकारी विचारहरू उत्पन्न भयो। यो पनि सङ्गीको अचिन्त्य झिल्लपको बलले मेरो मनमा यस्तो राम्रो मन आएको, राम्रो काम गर्ने विचार आएको भनेर विश्वास राख्नु पर्यो। चिजुगले जितर छेनमा मिन्न टिन्कुम न लोगु किचिक राख्नु त्यन्त देचिर साङ्गे थुई ग्यालम न जिकेन सुनम लोडे थाङ्ग्या जुङ सेसम। बोधिचर्य अवतार भन्ने ग्रन्थ आचार्य शान्तिदेवले लेख्नु भएको ग्रन्थमा एक ठाउँमा यसरी बताउँछ कि जस्तो कि अब अन्धकार औँसीको रात जस्तो अन्धकार रात छ, बादलले पनि ढाकिराखेको छोपिराखेको अन्धकार बादल राखेर अन्धकारको केही नदेख्ने यस्तो अन्धकारको रातमा बिजुली चम्कियो भनेदेखि त्यो बिजुली गडाङगुडमा त बिजुली चम्किँदा चाहिँ झिलिक्क भए पनि पाखाभित्र सबै देख्छ अरे, छर्लङ्ग उज्यालो पारिदिन्छ अरे बिजुली चम्किँदाखेरि। एकैछिन झिलिक्क चम्किँदा छ्याङ्ग उज्यालो देख्छ नि रातितिर, हामी डरले थरर हुन्छौँ नि हो कि। त उज्यालो पाखैभित्र सबै देख्छ नि। हो यस्तै नै त यो के अरे बुद्ध के अरे यो यस्तो मानव जीवनमा पनि हो कि बुद्धको आफ्नो झिन्लपले, बुद्धको कृपाले, करुणाले गर्दाखेरि चाहिँ आफ्नो जीवन यात्रामा पनि कहिले काहीँ चाहिँ यो संसारमा पुण्य सञ्चय गर्ने है, राम्रो काम गर्ने, यस्तो राम्रो मन चाहिँ पुण्य गर्ने मन चाहिँ कहिले काहीँ उत्पन्न हुन्छ अरे। कति अब अरू बेलामा धर्म भन्ने सोच्दै नसोच्ने मान्छेले पनि कहिले काहीँ चाहिँ म यसो गर्नु पर्यो त्यसो गर्नु पर्यो भने राम्रो मन पनि पलाउँछ नि, झालाक झुलुकहरू क्या हो त्यस्तो। यो पनि साङ्गेको कृपाले गर्दा यो राम्रो मन आएको मलाई र मैले यो काम गर्नुपर्छ भनेर चाहिँ सोच्नु पर्यो। देन फेनपातङ देवे पछि बस साङ्गेकी थुजे सेपर ज्यासिङ। त हामीलाई फाइदा हुने, उपकार हुने हो कि अनि सुख हुने वस्तुहरू हामीले चिताए अनुसारको सुख प्राप्तिको वस्तुहरू जो छ, जो प्राप्त हुन्छ यो साङ्गेको थुज्य हो, बुद्धको कृपा हो। बुद्धको कृपाले गर्दा आज मलाई यो प्राप्त भएको भन्ने विचार राख्नु पर्यो। नछाउँदा ढुङ्गा दुङ्गेकी वर्षे लसोपछि जिता बुझौँ केन्जो सुम्ला सोलवा देपा मातो नासाता दुन्गेक सेल्वे थप सेन्ला लोमिते। अब हामीलाई दुख बिमारहरू आइलाग्यो है, आपद विपद दुख बिमारहरू आइलाग्यो, भूत प्रेतहरू लाग्यो, यस्तो नराम्रोले सखा दुःख दियो, सतायो, पिरायो हो कि विघ्न बाधा आइलाग्यो भने कन्जो सुम्ला त्रिरत्नलाई प्रार्थना गर्दै शिवाय त्यो रोगको पछि लागेर चाहिँ के भन्छ, कसले यो गर्नुपर्छ त्यो के भन्छ हो, त्यस्तोको चक्करमा चाहिँ हिँड्नु नहुने ओके। त हामी त हेराउनु कराउनु गयो, यो पो लागेछ त्यो पो लागेछ, यसो पो भएछ, यो पूजा गर्नुपर्छ त्यो पूजा गर्नुपर्छ, कोही त झन् अब कुखुरा काट्नुपर्छ अरे, अन्डा मन्साउनु पर्छ अरे, यो बोका काट्नुपर्छ,
बलि पो हो त्यस्तो खालको पनि लगाइदिन्छ नि हो कि हो यस्तोको चक्करमा चाहिँ हिँड्नु नहुने पछाडि पर्नु आफ्नो कुञ्जोसम्म त्रिरत्नलाई समर्पित भावना भयो त्यो मरे पनि तपाईँ नै हो बाँचे भने तपाईँ हो बिमारी भयो भने तपाईँ हो सुख भयो भने तपाईँदेखि बाहेक मेरो लागि अरू कोही छैन हो त्यतिसम्मको चाहिँ हाम्रोमा हुनुपर्छ भावना गल्ती मेन्चे त तोचे सोक जे गे जुङ्ना या देदा क्या कुञ्जो सुङ्गी ठिनले सु सेफे न्याम्सुला कथङ्कन अब त्यो औषधि उपचार गर्नु पर्यो हो कि त चिन्ता उपचार गर्नु पर्यो भने पनि त्यस्तो परिस्थिति बाध्यता आइलाग्यो भने पनि यो सबै त्रिरत्नकै शक्ति चाहिँ यसमा प्रवेश भएर चाहिँ मेरो यो कार्य सफल होस् यो औषधिमा पनि त्रिरत्नको जिनलाई प्रविष्ट भएर यो सेवन गरेको मेरो रोगहरू जातियोस् यो चिन्ता उपचार गरेकोमा पनि त्रिरत्नको शक्ति जिनलाई प्रविष्ट भएर चाहिँ मेरो कार्य सफल बन्न सकोस् भनेर हामीले त्यस्तो अभ्यास गर्नुपर्ने सोच विचार राख्नुपर्ने काम नम्वाथम चाहिँ कुञ्जोसुङ्गी नम्रोदो सेपे धेपादम दानम जम हामीले जो देखिएको परिदृश्यहरू छ यो सबै त्रिरत्नको लीला हो त्रिरत्नको कृपा हो भनेर हामीले श्रद्धा र के अरे सुदृष्टि सद्भावनाको दृष्टिले हेर्नुपर्ने रानी छो शान्तु दुनियाँला सोक दुनियाँला सोक डोवे दुई काम घर डोवे छोकी सङ्गीत कुञ्जोला छाप्छते दो त हामी अब कतै टाढो प्रदेशतिर जाँदैछौँ कुनै काम कुरो गर्नुको लागि काम विषयमा हामी कहीँ जानु पर्दैछ भने घरबाट निस्किने बेलामा त्यो दिशाको भगवान्लाई त्यो दिशाको बुद्धहरूलाई प्रणाम गरेर हो कि ढोक गरेर दण्डवत गरेर चाहिँ हामी जानुपर्ने तपाईँको क्षेत्रमा म आउँदैछु म माथि कृपा दृष्टि राखिदिनुहोस् भनेर त्यो क्षेत्रको चाहिँ अब बुद्धलाई भगवान्हरूलाई प्रार्थना गरेर निस्किनु पर्ने घरबाट दुईदम नम्बथम चाहिँ निङ तिक्स्युङ्गी क्याब्डो कुञ्जो सुङ्गी सोक्सम यामना थेक्पाची क्याब्डो लामाला क्याप्सु छियो सङ्गेला क्याप्सु छियो छोला क्याप्सु छियो गेदुनला क्याप्सु छियो से काप्टो क्याप्टो सिकोर्दो टाप्पती दाला हिदाम्दो जा त हामीले सदैव जुनै पनि समयमा हामीले यसरी जुन अब लाइनको शरण गमन गर्दैछ त्यही अनुसारको अब यहाँ चाहिँ निम्तिको सुङमा भएकोले गर्दा कुञ्जोसुङ्गे देशिक चावासुङ चालुटीले राङसिङ जाँचो चाहिँ भन्ने हो त्यो हिजो बताए नि हो कि म रासिङ थुजे किलखोर्ला जान्चो के अरे जान्चुङ नै पो बढ्दो क्याप्सुची भन्दै हो कि हो त्यस्तो अब न्याउनेको भन्ने दादाङ दिन्छन् मागिर सिमचेनम तेङ्ने जुन त्यो जान्चुङ नै पो क्याप्ने कुञ्जोसुङ्गेमा लामा चेरे जिल्ला क्याप्सुची भन्दै हो त्यो के अरे आफ्नो परम्परा जुन परम्पराको आफूले शरण गरेको छ हो कि त्यो अनुसारको शरणको पाठहरू हामीले गर्नुपर्ने जति बेला पनि सदैव घरमा शिष्यमा बिहान बेलुका ढोक्दाखेरि पनि हो कि त नभए पनि अब चार हरफको यो लामाला क्याप्सु छियो साङ्गेला क्याप्सु छियो छोला क्याप्सु गेदोनला क्याप्सु छियो त्यो प्रायः सबैले गर्छन् चाहिँ यो चाहिँ आलु जस्तो एक हरफ भन्छ नि एक श्लोक भन्छ नि कि चार हरफ चार लाइनको एक श्लोक भन्छ नि यो एक श्लोक यो चाहिँ सबमा मिल्छ जुनमा पनि मिल्ने म गुरुको शरणमा जान्छु बुद्धको शरणमा जाँदछु धर्मको शरणमा जाँदछु सङ्घको शरणमा मुखले मात्रै होइन शरीरले पनि वचनले पनि मनले पनि तिनटैले चाहिँ शरणमा जाने चाहिँ हाम्रोमा हुन हाम्रो चाहिँ मुखले मात्रै जान्छ कि के अरे क्या सोचियो भने ढोगाइ पनि ठिक छैन सम्झाइ पनि ठिक छैन के सम्झिँदैछ सम्झिँदैछ त त्यसले गर्दा हामी शरणमा जाँदाखेरि यसरी यो त्रिरत्नप्रति चाहिँ श्रद्धा भक्ति विश्वासको साथमा चाहिँ यसरी शरणमा जानुपर्ने केही नभने यति त जानेको हुनैपर्छ हामी नम्बा भइसक्यो बौद्ध सम्प्रदायको हाम्रोमा छैन यति लामालाई क्याप्सुस त्यति पनि छैन अब त्यति नभएपछि त त्यो त चार खुट्टे जन्तु जस्तै हो मान्छेको गन्तीमा आउनु साह्रै पर्छ हो कि त यसरी हामी नङ्बा बौद्ध भइसकेपछि बुद्धको अनुयायी मुखले मात्रै अनुयायी भएर हुँदैन हो कि त हाम्रो व्यवहार वर्तावहरू पनि त्यो खालको चाहिँ मिल्दोजुल्दो हुनुपर्छ Senla yang capdo dove, capsu dove ngapa juecing capdo la kyo de rangsen thamche ki dechi lote kunjo sumla chasing capdo ve.
त्यस्तै प्रकारले अब यसरी शरणमा गएको त्रिरत्न बुद्ध धर्म सङ्घको शरणमा परेको चाहिँ यस्तो फाइदा रहेछ, यस्तो गुण रहेछ, यसले चाहिँ यस्तो जिल्ला पाउँदो रहेछ, यस्तो आशीर्वाद पाउँदो रहेछ भनेर के अरे प्रशंसा गर्ने हो कि। त प्रशंसा गर्ने, अरूलाई पनि यसरी शरणमा जानुपर्ने रहेछ, काम्रो गर्नुपर्ने रहेछ भनेर अरूलाई पनि उत्साह दिने, लगाइदिने त्यस्तो काममा, राम्रो काममा। अनि आफ्नो पनि अरूको पनि यो जीवनको नि पछि जीवनको पनि जो आकाङ्क्षाहरू छ, आस्थाहरू छ, यो सबै कन्जुसुममाथि नै भरोसा राखेर, कन्जुसुममाथि नै के अरे आस्था राखेर, तपाईँ नै छ मेरो लागि भन्ने आस्था राखेर चाहिँ अघि शरणमा जानुपर्ने। Ngelbe che yang nga sepator choksin lacho ngin saltapte de la sentene ngidu jupan detar menin lama dar kunjo tamche dala thuje da chebe newar gongte dagi ngena ngensum tu chue ngamdu de padam tanam jasin kunjok jesu jenpadam madalwar ngel अबेर के सुत्ने बेलामा पनि अस्ति बताएको थिएँ नि, हिजो बताएको थिएँ नि कि त यो छोक्सिङको लाहरू चाहिँ सबै आफ्नो हृदयमा सुत्ने बेलामा पनि सुत्दा पनि जहिले पनि हामी दाहिने फर्केर यो हात चाहिँ गालामुनि, यो हात चाहिँ सिधा भगवान् बुद्ध महापरिनिर्वाण भएको जुन मुद्रामा अवस्थामा पनि महापरिनिर्वाण भयो हो त्यो अवस्थामा नै हामी ढल्केर चाहिँ सुत्ने निदाउने कामहरू गर्नुपर्छ। त्यो चाहिँ राम्रो हो कि। त अब सुत्ने बेलामा पनि त्यो छोक्सिङ अघिपट्टि अघि ढोक गर्दाखेरि जो सम्झिएको शरण क्षेत्र छ, गण क्षेत्र, उनीहरूलाई आफ्नो हृदयमा भावना गर्नुपर्ने, सम्झना गर्नुपर्ने। हो उनीहरू आफ्नो हृदयभित्र छोक्सिङको लाहरूलाई सम्झना गर्दै त्यतिकै भुसुक्क निदाउने हो, त्यस्तो आदत बसाउनु पर्ने। अब त्यो सकेन भनेदेखि पनि मेरो गुरु त्रिरत्न बुद्ध धर्म सङ्घ चाहिँ मलाई कृपा गरेर, मलाई माया प्यारो गरेर चाहिँ त्यस्तो खालको विचार राखेर चाहिँ मेरो सिरानीमाथि आएर बस्नु भएको छ, मेरो सिरानमा आएर स्वयं बस्नु भएको छ, विराजमान हुनुहुन्छ भनेर हो त्यो प्रकारको श्रद्धा भक्ति राखेर सुत्नु पर्ने। जातोङ जेपे छे याङ कन्जोसोङ ढिनपर saltapte zatongi rochopam detar manina chicha chithong thamchiki pyune konjosum chuchi ngamdu mepaja। अब खाने पिउने अब खानपिनको कार्यक्रम गर्ने बेलामा पनि हामीले कन्जुसुमलाई चाहिँ त्रिरत्नलाई चाहिँ छोक्सिङको अब गणरत्नहरू शरण क्षेत्रका भगवानहरू सबै आफ्नो गलामा जम्मा भएको है, कण्ठमा जम्मा भएको। हामीले जो चिज खान्छ त्यो खानेकुरोको रस चाहिँ पहिला उहाँलाई चढाउने, त्यो उहाँलाई चढाएर अर्पण गरेर मात्रै हामीले बाँच्नुको लागि प्रसादको रूपमा हामीले खाने, पहिला भगवानलाई चढाएर गलामा। अब त्यो सकेन भने पनि त्यो भावना गर्नु, जो कोही सर्वसाधारणले त्यो आउँदैन, भावना कल्पना हो कि। त्यो सकेन भने पनि हामीले जो खान्छ जो पिउँछ हो कि पहिला चाहिँ चढाइ गरिकन खाने बेलामा हामीले प्रार्थना गर्नु, त्यो सिक्नुपर्छ। सबै धर्ममा खाने बेलामा प्रार्थना गर्ने नियमहरू छ नि, त हाम्रो पनि छ नि। त हामीले पनि खाने बेलामा पिउने बेलामा अलिकति छोपा चढाएर, पूजा चढाएर, आफ्नो गुरुलाई चढाएर, आफ्नो इष्टदेवलाई चढाएर, डाकिनीहरूलाई यो त्रिरत्नहरूलाई चढाइ गरिकन तपाईँलाई म चढाउँदैछु र अग्रभाग, अनि तपाईँको यो जुठो प्रसादको रूपमा बाँच्नुको लागि खाँदैछु, पिउँदैछु, त्यस्तो विचारले चाहिँ खानुपर्छ। हाम्रो त दिने साथमा खाने साथ, अरूलाई बाँडिसकेको छैन, ऊ अगाडिकोले अघि तुरिसक्छ, तलको हेरेको थुक्निँदै हो कि, त्यस्तो होइन हो कि। हाम्रो तामाङमा त दस्तुर राम्रो छ नि, सबैलाई बाँडिसकेर मात्रै बाँड्ने मान्छेले लुफिया फुल्जी है भनेर हात जोडेपछि त्यहाँदेखि खानुपर्ने दस्तुर छ नि। यो एउटा राम्रो सभ्यता रहेछ नि त, शिष्टाचार रहेछ नि सबैजनालाई त। अब कति ठाउँमा त ऊ तलकोलाई बाँडेको छैन, ऊ माथिकोले खाइसक्यो, हो किन खाएर नि भाँडा टिपेर हिँडिसक्छ, तलको हेरेको। अब यस्तो होइन हो कि। त हामीले खाने बेलामा चाहिँ अलिकति प्रार्थना गर्नु सिक्नुपर्छ, सबैले नै सिक्नुपर्छ खाने बेलामा प्रार्थना गर्नु।
Ramla Sarpa Tabu Gengi Yena Yang Dangpo Rangi Magan Pe Gongdu Konju Sumche Nyamdu Namkala Deng Samcha Dene Konju Sumki Ramla Nangwa In Nyamdu Rangi Go अब हामीलाई नयाँ लुगाहरू लाउनु छ कोही बेला नयाँ लुगाहरू जुट्छ के जुट्छ नयाँ लुगा लाउनु छ भने पहिला आफूले नलाइकन लाउनु भन्दा पहिला नै म चाहिँ यो कुञ्जुसुमलाई चढाउँछु मेरो गुरुलाई चढाउँछु त्रिरत्नलाई म चढाउँछु तपाईलाई स्वीकार गर्नुहोस् भनेर त्यसरी खोलेर फैलाइदिनु आकाशपट्टि यसरी फैलाइदिनु खादा चढाएको जस्तो प्रकारले चढाइदिनु पर्ने आफ्नो अगाडिपट्टि भगवानहरूलाई सम्झेर त्यहाँबाटमा चाहिँ मलाई कुञ्जुसुमले नै त्रिरत्नले नै मलाई लाउने आदेश दिनुभएको मलाई उहाँले प्रदान गर्नुभएको भनेर यस्तो श्रद्धा भक्ति र विश्वास राखेर त्यहाँदेखि आफूले लाउनु पर्छ हाम्रो त के को कुञ्जुसुम कति बेला लाउँ र झिलिकमिलिक देखाउनु यतै फर्काएर उतै ऐनामा हेरेर हो कि हो त्यतापट्टि यता कुञ्जुसुम छिर त कुरै छैन हो कि त्यस्तो बेलामा त कुञ्जुसुम मारो गोली बिमार भएपछि साह्रो भएपछि लास लडेपछि अन्त कुञ्जुसुम चाहियो भगवान चाहियो त्यति बेला आपत परेपछि चाहिँ भगवान चाहियो अरू बेला त छैन कुञ्जुसुम मारो बोल्यो त्यस्तो खालको चाहिँ हुनु हुँदैन छिरो ल्याउकी नाम्पाला याङ मेतोकी केमेर छलदङ छुलुङ न्योपा मेपा खाङजाङदङ नाक्छल न्यामगावा नोर्दा लोङची चेम्पो केपादङ भिमे जेसिङ गेनकी गेनपा लासोपा राङ्गे ए गासिङ छापर जेपे मेपो चिदा चिथोङ याङ क्वेन्चो रिम्बोचे नाम्पा सुम्पो छु न्यामदु मेपा जा त यसरी अब हामी बाहिर फेरो हिँड्दा ओर्दाखेरि पनि हो कि बाहिर फेरोतिर पनि अब फुलको बगैँचाहरू कति राम्रो राम्रो फुलको बगैँचाहरू देखा पर्छ पुगिन्छ त्यस्तोमा हो कि त एकदम धमिलो पानी नभएको सङ्लो बगिरहेको दुध बगेको जस्तो खोला नालाहरू झरनाहरू पनि हामी देख्न पाउँछ नि कोही बेला हो कि त हो त्यस्तोहरू देख्दा यस्तो सुन्दर बगैँचाहरू फुल बगैँचाहरू फल बगैँचाहरू देख्दा हो कि कोही बेला राम्रो आफूलाई मनपर्ने खालको घरहरू देख्छ नि महलहरू के दामी बनाएछ हौ मलाई चित्त पर्ने मलाई मनपर्ने खालको बनाएछ भन्छ नि हो कि हो त्यस्तो राम्रो राम्रो घरद्वारहरू देख्दाखेरि हो कि अनि यो वन बगैँचाहरू अब फलफुलको के अरे उपवनहरू हो कि मजाको खुसी लाग्ने रमणीय वन जङ्गलहरू देख्दाखेरि है त कसैको धन सम्पत्तिहरू धेरै भारी मात्रामा भएको धन सम्पत्तिहरू देख्दाखेरि है अब कोही ठाउँमा हिँड्दाखेरि एकदम राम्रो रूप भएको युवाहरू राम्रो रूप भएको युवतीहरू देख्छ हो कि त अब के अरे यो सबै देखिएको वस्तुहरू सबै आफ्नो मनैले नै कुञ्जुसुमलाई चढाइदिनु पर्ने त त्यहाँदेखि हो यस्तो दृश्यदेखिको लिएर कोही बेला आफूलाई मन परेको चिजहरू देख्छ नि हो कि त एकदम मनपर्ने माया लाग्ने आफूले छोडेको जस्तो चाहेको जस्तो सोचेको जस्तो चिजहरू हामी देखा पर्छ नि हो कि यो सबैमा चाहिँ हामी त्यसमा चाहिँ लोभपट्टि नगएर आकर्षित नभएर चाहिँ यो चिजलाई चाहिँ कुञ्जुसुमलाई म अर्पण गर्दैछु यो कुञ्जुसुमको कृपाले यस्तो राम्रो चिजहरू निर्माण भएको रहेछ यस्तो राम्रो चिज बनिएको रहेछ भनेर त्यो युवा युवतीहरू देख्दैन कुञ्जुसुमको कृपाले यति राम्रो रूप पाएको रहेछ यति राम्रो सजिएको कति राम्रो सुहाएको मनले खुसी मानेर कुञ्जुसुमलाई हामीले चढाइदिनु पर्ने अर्पण गरिदिनु पर्ने छेउपा फुल्ची गरिदिनु पर्ने हो त्यहाँबाट पनि पुण्य भक्कु बटुल्नु सक्दो रहेछ जान्यो भने चाहिँ पुण्य कमाउने चाहिँ दाहिने देब्रे जता पनि उपायहरू छ अब जानेन भनेदेखि चाहिँ पुण्य कमाउने चाहिँ कुरा छैन हो कि छुला छुवे छे याङ दाङपो कुञ्जुसुमला छे फङ्ने जेसु राङ्गिन दुछु अब धारातिर कलतिर हो कि कुवातिर पानी लिन जाँदाखेरि पनि पानी भर्नु जाँदाखेरि पनि पहिला थापेको पानी चाहिँ म यो कुञ्जुसुमलाई चढाउँछु भनेर कलमाथिबाट धारामाथिबाट कुञ्जुसुमलाई नै म यो चढाउँछु यो पानी त्रिरत्नलाई नै तपाईँको कृपाले आज यो पानी तपाईँलाई नै यो चोखो पानी चढाउँदैछु भनेर कलमाथिबाट पानी चढाइकन त्यहाँदेखि आफ्नो भाँडामा भर्ने यस्तो आदतहरू गर्नुपर्ने रामला छेदी देखि निन्दा नेप लासोपा देचिङ हितो होमा चिजुङ याङ
कंजूस कि थुजे अब हामीलाई यो जीवनको सुख आनन्द नाम कृति यश प्रशंसाहरू इत्यादि लाभहरू के केही पनि हाम्रो इच्छा गरे अनुसारको आफूलाई मनपर्ने खुसी लाग्ने यस्तो चिजहरू प्राप्त भए पनि के हो कि प्रशंसा ख्यातिहरू प्रसिद्धिहरू सब प्राप्त भयो भने पनि यो सब कञ्चुको थुजी हो, त्रिरत्नको कृपा हो। उहाँको कृपाले गर्दा आज मलाई प्राप्त भएको र म यो तपाईँलाई नै म अर्पण गर्दछु भनेर कञ्चुमाथि नै आभारी बन्नुपर्ने। कञ्चु सम्पो राम छे न्याम्दु मेगल ददानंसा, म यो सबै तपाईँ कञ्चु सुमलाई नै म अर्पण गर्दछु भनेर कञ्चु सुमप्रति चाहिँ श्रद्धा भक्ति है र आदर हामीले सद्भावना राख्नुपर्ने। राङ्गी छादङ छेउपन ला घोम गाम दा लासोक गेवे चावागाङ दुप्थाम चाहिँ कञ्चु सोमला छेउपन बुलसिङ सेमसिङको द्वन्द्व मुआजा। हामीले ढोक गर्छ, पूजा चढाउँछ, देवता ध्यान गर्छ, मन्त्र जप गर्छ इत्यादि इत्यादि हो कि यो कुशल कर्महरू धर्मको कर्महरू हो कि अभ्यासहरू जो पनि हामी राम्रो काम गर्छौँ यो गरेको कामलाई पनि कञ्जोसुमलाई नै छोपाखोजी गरिदिने चढाइदिने। अनि कञ्जोसुमलाई पूजा अर्पण गरिसकेपछि चढाइसकेपछि त्यहाँदेखि त्यही फेरि पुण्य फल प्राणीहरूको लागि मुहा गरिदिनु भने बुद्धि परिणाम नै यो राम्रो काम चाहिँ म पहिला कञ्जोसुमलाई चढाउँछु अनि यो राम्रो काम चाहिँ फेरि म प्राणीहरूलाई पनि उनीहरूले पनि यो पुण्य पाएर चाहिँ दुःखको सागरबाट छुटेर मुक्ति मोक्षमा जाओस् भनेर मुहामेलन गर्छ। हामी देवचन मेलमा भन्छ नि छुदे ग्यावा शेषे गो छोङे जोला जेरा दागे दोसोय के सापा कञ्जो सुमला छोपा ग्यालवे तेबा फिर छि गेवा सेन्जे कुलामो भन्दै त्यहाँ पढ्छौँ नि अघि त्यहाँ छोप्दै गएपछि जो छोङ्गेजोला जेर दागे दुसुङ्गे हो कञ्जो सुमला छोपा फुल। मैले 3 कालमा सञ्चय गरेको जो पुण्य छ हो कि त यो पुण्य चाहिँ म कञ्जो सुमलाई म छोपा फुल चाहिँ गर्दै अर्पण गर्दैछु हो कि कञ्जो सुमला छोपा फुल दागे गुलामीले चाहिँ त्यहाँदेखि ग्यालवे तेम्पा फेरि हेवासिम चाहिँ कुलामा यो कञ्जुसुमलाई चढाएको पुण्यले चाहिँ बुद्ध शासन चाहिँ धर्म शासन अझै बढेर जाओस् र यो पुण्य फल चाहिँ म प्राणीहरूलाई पनि म बोधि परिणाम गर्दैछु। मैले आज गरेको यो महापुण्यले चाहिँ पुण्य सम्बरले चाहिँ आकाशव्यापी माता रूपी प्राणीहरूले पनि यो पुण्य फल चाहिँ उपभोग गरेर बुद्धत्व लाभ गर्न सकोस् भने त्यहाँ कति मजाले बनाएको चाहिँ मिलाएर हो कि हो त्यो देवाचन मेलम चाहिँ सबैले मुखाग्रह गर्नु चाहिँ एकदमै राम्रो कुरा। न्यातोङ दुईटोक लासोक पर कञ्जो की छोपाछिन रुज्यासिङ गिन्दु कञ्जोसम के दुई मिचा। अब यसरी औँसी पूर्णे दशमी हो क्या दशमी अब शुक्ल पक्ष कृष्ण पक्षको दुईटा दशमी आउँछ नेर्गा पनि भन्छ नि हो कि अर्को कृष्ण पक्षको दशमीलाई चाहिँ नेर्गा भन्छ यता शुक्ल पक्षको दशमीलाई चाहिँ छेच्यु भन्छ नि। छेच्यु भनेको 10 तारिक भनेको नेर्गा भनेको 25 तारिक भनेको त्यस्तै अर्को छेपा गेहरू अष्टमीहरू नै आउँछ नि है महिनाको ठुलो तिथिहरू औँसी पूर्णे दशमी दुईटै अष्टमीहरू यस्तोहरूमा चाहिँ हामीले जति सक्दो अघि पछि भन्दा बेसी मात्रामा हामीले पूजा अर्चना गर्नुपर्ने सोझ्यौँहरू बसेर है छोहरू पनि अर्पण गर्ने बत्ती पनि अलिक ठुलो छ भने गछे छ भने अलिक ठुलो बत्ती बाल्ने है छोहरू ल्याएर चढाइदिने त्यो दिनहरूमा घरमा माछा मासु नपकाउने पाहुनापात आयो भने सब्जी खाना मासु चल्दैन। आज हाम्रो यस्तो तिथि घरमा माछा मासुको चलन हुँदैन है पाहुनापात खुसी भएर खाएर जान्छ। हाम्रो चाहिँ वनको बाघले नभए मनको बाघले क्या मासु खाएन भने त इज्जत पो जान्छ लाज पो हुन्छ एक छाक खान्छ कहाँ मासु नखाइ उसलाई पो सक्छ अघि जिब्रोमा लकलक भएर चाहिँ ल्याउनुपर्छ पुर्ने नसुर्ने खानुपर्छ क्या हो त्यसो पनि। तर हामीले यसो राम्रोसितले बुझे यस्तो ठुलो तिथिहरूमा चाहिँ जोसुकै आओस् पाहुना सब्जी खाऊ जाऊ हो कि हो त्यस्तो सिस्टमहरू छेउछेउमा पनि ठुलो बत्ती भन्ने अलिकति छो चढाउने आफ्नो बारीमा तुलबुल फलेको छ त्यही टिपेर ल्याएर चढायो हो कि त हो त्यसरी सिक्नुपर्छ।
यो नित्य पूजा सधैँ गर्ने पूजा बिहान छिट्टो उठेर पूजा चढाउने त्यो 8 बजी 9 बजी आधा दिनतिर त्यो चढाएको पूजा त त्यो बेकार हो पाहुना गइसकेर चिया पकाएको जस्तो त्यही कारणले बिहान छिट्टो घाम उदाउनुभन्दा पहिला नै पूजा चढाइसक्नु भनेर भन्छ हो कि त नभए पनि 5 बजीको आसपासमा चाहिँ सदैव हामीले पूजा चढाउने सिस्टम चाहिँ बसाउनुपर्छ जाडो महिनामा होस् गरम महिनामा होस् लामो दिनमा होस् छोटो दिनमा बिहान 5 बजी एकुरेट टाइम राखिदिएको छ भनेदेखि आदतै बनिहाल्छ 4:30मा निन्द्रा छोडिदिइहाल्छ उठ्यो के अरे शौचालय गयो टट्टी पिसाब गऱ्यो आयो हातमुख धोइदा गऱ्यो यो झ्यापुसी गरेर चढायो यो आदतै बनाउनुपर्छ त्यो 7 बजी 8 बजीतिर चढाएर चाहिँ पाहुना अघि धुनीपुनी गइसक्यो हेरेर सुतिरा भनेर त्यति बेलातिर त्यो चिया पकाएर कहाँ हुन्छ पाहुना गइसक्यो हो त्यस्तो भगवानहरू पनि घामको किरणमा चाहिँ भ्रमणमा आउनुहुन्छ भन्ने एउटा विश्वास छ र हामीले पनि घरमा राख्ने गरेर जुम गरेर राख्ने गरेर साक्षात् रूपमा जिउँदो रूपमा भगवानलाई स्थान दिएर पालेर राखेर उनीहरूलाई ठिक टाइममा चाहिँ सेवा त्रुटि नगरिकन सेवा पुर्याउनुहुन्छ तपाईँको घरमा पाहुना आयो भने पाहुनालाई ठिक टाइममा तपाईँले अतिथि सत्कार गर्नुपर्छ नि गर्छ नि हो त्यस्तै भगवानहरू पनि घरमा राखिसकेपछि चाहिँ जिउँदो जाँदो भनेर राखिसके उसलाई ठिक टाइममा सेवा पुर्याउनु त्यो सेवामा त्रुटि चाहिँ गर्नु हुँदैन भुल गर्नु हुँदैन त्यसले गर्दा बिहानको छ्याछोपा चाहिँ जति सक्दो छिटो चढाउनुपर्छ कहिले टुटाइ आज त होस् नचढाए पनि हुन्छ त्यस्तो खालको होइन बत्ती पनि डाल्डा त छैन तेल त छैन नबालिन अब गरिब दुखीको लागि नभए पनि मनले पूजा चढाउँदा पनि भइहाल्छ त हाम्रो चाहिँ अरू कुरो चाहिँ सबै हुनु अरे भगवान्लाई चढाउने चाहिँ नहुने त्यस्तो हुँदैन हो कि त सदैव उनको सेवामा चाहिँ हामीले त्रुटि नपुर्याइकन सेवा चाकर गर्नुपर्छ Dida nampak thamji duki du chijung yang kencur sumla क्या दुखना मिजे पर्छ सदैव जुनै पनि समयमा हामीले सुख हो दुःख जस्तै आइपरे पनि हो त्यो लामालाई क्याप्चर चाहिँ सङ्गेमाथि नै भरोसा गर्ने गुरुमाथि नै भरोसा त्रिरत्नमाथि नै भरोसा राख्ने हो कि त नटुटाइकन क्याप्टो सधैँ गर्नुपर्ने हामीले बिहान केही नभए पनि 3 चोटि त गर न हाम्रो त गर्दैन जसले पानी चढायो उसलाई मात्र कर लागेको छ ढोक्नु हो पानी चढाउने हान्था मैले त हिजै चढाएको आज 13 पाली हो त्यो आमा बाउ अल्छी न अल्छी छ आमा बाउ छोसेमा पस्दैन उसले चढाउँदैन अनि छोराछोरीलाई के खान्छ छोराछोरीले बुझेकै छैन हो कि त त्यसरी यस्तो प्रकारले चाहिँ बुझ्नुपर्छ छोपा किन चढाएको बिहान किन त्यसरी चढाउनु बेलुका किन उठाउनु पर्ने कसरी चढाउनु पर्ने कताबाट चढ यस्तो सबै तरिकाहरू सिकेर त्यसको मतलबहरू सबै बुझेपछि त जाँगर चल्छ नि अन्त जाँगर चलाएर चाहिँ रुचि लिएर चाहिँ त्यसरी अर्पण गर्नुपर्छ अनि ढोग्नु पनि सदैव परिवारको सदस्य सबले कम्पलसरी अनिवार्य रूपमा छेउमा ढोग्ने नाङ्बा हो भने बौद्ध भने भोलिपछि मरेको दिनमा मात्रै लामाले तानेर लगेर चाहिँ हुँदैन हाम्रो चाहिँ त्यस्तो छ लास्ट लडेपछि लामा चाहिन्छ 7 डाँडा पारीबाट भए पनि लामा खोजेर ल्याउनु पर्ने हो कि अघि पछि धर्म कुन चराको नाम हो मतलब छैन अतोपतो छैन त्यो कारणले गर्दा सदैव नित्य पूजा भन्छ यो दैनिक जीवनको आचरण यो आचरणहरू पनि हामीले सिक्नुपर्छ दैनिक जीवनमा हामी भात खानु चाहिँ नछोड्ने रक्सी खानु नछोड्ने हो कि मात्नु नछोड्ने तास जुवा नछोड्ने घुम्नु डुल्नु नछोड्ने तर त्यो काम चाहिँ छोड्ने राम्रो काम गर्नु चाहिँ छोड्ने हो कि त्यस्तो होइन छेउमा सदैव छेउमा एउटा हुनैपर्छ हामी नाङ्बा भएपछि अनि सदैव परिवारका सदस्यहरू सबले अनिवार्य रूपमा बिहान छेउमा छाप गरेर मात्रै ढोक गरेर मात्रै चिया पानीहरू पिउने खाजाहरू नास्ताहरू खाने त छेउमा ढोक नगरेर सङ्घेलाई शरण नपरेसम्म चाहिँ एउटा चिया पानीसम्म पनि नपिउनु हो त्यस्तो खालको आदर श्रद्धा भक्ति हाम्रोमा हुनुपर्छ Deter jepe milando jipta laso kepe che capto jepa jona bardor yang deter jona hente te tabo majong ban pe त यस्तो प्रकारले गरेको चाहिँ हामीले राम्रो भित्रको श्रद्धा भक्ति विश्वाससितले हामीले के रे डर त्रास बोकेर अघि के रे यसरी यो गरेको चाहिँ राति सपनामा पनि हामीले ऐठन पार्दाखेरि डरलाग्दो सपनाहरू आइलाग्यो भने पनि हो त्यति बेला पनि हो यस्तो नै भगवान सम्झिने
धर्म सम्झिने, कतिले सपनामै लामालाई क्याप्छु साङ्गेलाई क्याप्छु छोइलाई क्याप्छु भनेर गुहार माग्ने, कसैले सपनामा ओमाउ वज्रको रूपमा सिद्धियो गुरु रुम्बुसलाई प्रार्थना गर्ने, यस्तो हुन्छ नि। त यसरी जिउँदै हुँदा विपन्नमा नै हामीले यसरी अभ्यस्त बनेको छ भने सपनामा पनि आपद विपद पर्दा ऐठनहरू पर्दा नराम्रो डरलाग्दो सपना देख्दा पनि हो त्यही आदत बन्छ। अब सपनामा पनि हो त्यस्तो हुने चाहिँ धर्म सम्झिने आदत पऱ्यो भनेदेखि मरेपछि बर्दोमा जानुपर्छ 7 हप्तासम्म, त्यति बेला पनि त्यही आदत पर्छ। बर्दोमा पनि भगवान् सम्झिने, गुरु सम्झिने, छोकसिङको ला सम्झिने हो कि स्मरण गर्ने। त बर्दोको अवस्थामा चाहिँ त्यो स्मरण गर्नु सक्यो भने बर्दोबाट मुक्ति पाउने गौडा हो नि, त्यो गौडाबाट चाहिँ पाठ गर्नुलाई सजिलो हुन्छ। त त्यति बेला त्यो यस्तो हुनुलाई चाहिँ अहिले जिउँदै हुँदा विपनामा चाहिँ आदत बनाउनु पर्छ। विपनामा आदत भएपछि सपनामा नै आदत हुन्छ, सपनामा आदत भयो भने त्यति बेला बर्दोमा पनि त्यो आदत बसिराखेको हुन्छ, छाप बसिराखेको हुन्छ। र बर्दोमा त्यस्तो आदत बन्यो भने त त्यहाँबाट तर्नु सजिलो हुन्छ। दोर्ना लो ते कैंचो सुमखोनाला चोल्ने सोक्ला बाक्याङ क्याब्डोसी मितौँला सिद्धेटे। अब संक्षिप्तमा भन्नु हो भनेदेखि हाम्रो यो के अरे आशा भरोसा आस्थाहरू चाहिँ कैंचो सुममाथि नै राख्नुपर्छ, चढाउनुपर्छ। जिम्मा मेरो लागि तपाईँ नै छ, उँधो जाओस् उँभो जाओस् सुख हो जो छ तपाईँ छ, तपाईँदेखि बाहेक मेरो लागि अरू कोही छैन। मनको भित्रबाट चाहिँ त्यो खालको होइन, प्राण जाओस् म कैंचो सुमलाई चाहिँ म त्याग्ने छुइनँ हो त्यस्तो। आज हाम्रोमा चाहिँ त्यो नभएकोले गर्दाखेरि चाहिँ यतिकै मन ढलबल भइहाल्छ। अहिले धर्म परिवर्तन लहर चलिरहेको छ नि हाम्रोमा हो कि, अन्त मन तुलबुल भइहाल्छ, डिसब्यालेन्स भइहाल्छ, असन्तुलित भयो, यता पो ठिक हो कि त्यता पो ठिक हो कि उता पो मन चुलबुल भयो, हाम भालिहाल्यो दगुरिहाल्यो हो कि। त त्यस्तो चाहिँ हुन प्राण जाओस् कैंचो सुमलाई चाहिँ म त्याग्ने छुइनँ, त्रिरत्नलाई चाहिँ म त्याग्ने छैन हो कि। हो यस्तो खालको कट्टर पनि हुनुपर्छ हामी। नन ग्यागर्दो नाङ्बे गेङेन सिक मोथिक भन्नाम कि जोङने कैंचो सुमला क्याप्टो जे पत्तौँ न मिसे दे मेतौँ न खे से पाइन सेवाला ने छिकचम दुनी कैंचो के क्याप्टो तौँ निन थप पानी मितौँ सेर्वे गेङेन मोथिक भन्नाम कि से पाइन्थे। अघि भारतमा अब यो एकजना बौद्ध उपासक रहेछ है, बौद्ध उपासकलाई चाहिँ मोतिक पार्ने। त्यति बेला मुसलमानहरूले चाहिँ अब भारतमा हिन्दू धर्म पनि बुद्ध धर्म तस नस पारेर उनीहरूको साम्राज्य फैलिएको थियो। उनीहरूको चाहिँ अब के अरे त्यति बेला धलिमली पुऱ्यो हो। यस्तो बेलातिर त्यो तीर्थिकहरूले बौद्ध विरोधीहरूले चाहिँ त्यो बौद्ध उपासकलाई समातेर चाहिँ के अरे तैँले त्रिरत्नको शरणमा जान्छु भनेर छोडिस् भन्ने चाहिँ मार्दैन। अब त्रिरत्न बुद्धको धर्मको सङ्घको शरणमा जान्छु भनेर छोडिनस् भनेदेखि चाहिँ तँलाई मारिदिन्छु भनेर भनिदिएछ समातेर। अब हामी जस्तो भएको त नमारिदेऊ लु म छोडिदिइहाल्छु, मलाई नमारिदेऊ बचाइदेऊ भने चाहिँ उसले के भनेछ त्यति बेला, म चाहिँ यो मुखले भन्ने शब्द चाहिँ छोडिदिनु सक्छु, मनभित्रबाट चाहिँ त्रिरत्नलाई छोड्नु सक्दिनँ दिएछ। त्यति नै बेला च्वाट्टै मान्थ्यो। त्यतिसम्मको चाहिँ हिम्मत हुनुपर्छ। हाम्रो त यता लप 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 भइहाल्छ हो कि, तुलबुल भइहाल्छ, अन्त लप लप भएपछि मलाई बचाइदियो लु छोडिदिन्छु। अन्त आफ्नो पैतृक धर्मलाई त्याग्नु त अहिले त जुत्ता खोलेको जस्तो पो, लुगा फेरेको जस्तो पो भइरहेछ अहिले हो क्या। त्यस्तो चाहिँ हुनु हुँदैन, त्यो गद्दार भन्नु हो, गद्दार चाहिँ हुनु हुँदैन। देताबुसी क्याङ गे हो यतिसम्म चाहिँ कम्तीको पनि हुनुपर्छ। कैंचोला क्याप्सो ढोवापाङ न छे जाप जापमा जेताबोसिक न्याम्सो लाङक्याङ नाम्बे खिर्मी छुएथे। अब यसरी त्रिरत्नको शरणमा जाने चाहिँ हामीले आदत छोड्यो भनेदेखि, यस्तो चाहिँ गरेन भनेदेखि धर्मको माथि माथिको कुराहरू गरेर माथि माथिको अभ्यासहरू तल क्याप्डो चाहिँ गरेको छैन, मन्डो चाहिँ गरेको छैन, जानेको छैन, बुझेको छैन, माथि माथिको साधना गरेर केही पनि फाइदा त्यो बौद्धको त्यो पङ्क्तिमै आउँदैन, बथानमै आउँदैन
नाङ्गोको बथानमा आउँदैन, गन्ती आउँदैन भने नाङ्गोको गन्तीमा आउनलाई तल क्याप्टोबाटै जानुपर्छ। शरण गमनबाट स्टेप बाई स्टेप स्कुल पनि पढ्दाखेरि तल ए क्लास, बी क्लास, सी क्लास भन्दै जान्छ नि, हो कि हो त्यस्तो प्रकार नर्सरी KG 1 KG 2 भन्छ, हो त्यसरी पढेर जानु पऱ्यो नि, हो कि एकैचोटि क्लास 6 मा भर्ती भएर अन्त उसले के चाहिँ सक्ने, के सम्हाल्नु सक्छ, तलबाट जानु पऱ्यो नि। त हो यस्तै हामी धर्मको माथि माथिको तहमा पुग्न तलबाट नै सुरु गरेर सिँढीबाट चढ्दै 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 माथि पुग्नुपर्छ। माथि माथिको चाहिँ साधना गर्यो, तलको चाहिँ छैन, बुझेकै छैन, क्याप्टो बुझेकै छैन, शरण गमन बुझेकै छैन, त्रिरत्नको गुण बुझेकै छैन। माथिको ठुल्ठुलो कुरा गरेर त्यो मुख बजाएर चाहिँ त्यो नाङ्गोको गन्तीमै आउँदैन। अब बौद्धको समूहभित्रै आउँदैन, समूहमा नभएर चाहिँ साङ्गेसी गर्ने पनि त कुरै आएन। छिपा नम्बर क्याप्टो खे शेरवाइन र बौद्ध र अबौद्धको भिन्नता चाहिँ हो यो क्याप्टोबाट चाहिँ छुट्टिन्छ अरे, शरणबाट। त्यही कारणले हामी चाहिँ पहिला शरण नै राम्रो हो, शरणमै जानुपर्छ, शरण गमन चाहिँ हाम्रोमा राम्रो हुनुपर्छ। त्रिरत्नप्रति चाहिँ एकदमै विश्वसनीय श्रद्धा, त्यो काम बनाउने सम्मको श्रद्धा होइन, ढलबल हुने खालको श्रद्धा होइन, हो कि त्यो देख्दा मात्रै झट्ट देख्ने श्रद्धा होइन, मनको भित्रबाट कुनै पनि परिस्थितिमा ढलपल नहुने श्रद्धा, त्यस्तो श्रद्धा चाहिँ जाग्नुपर्छ। अनि त्यस्तो श्रद्धाको बलले चाहिँ शरणमा जानुपर्छ। तपाईँदेखि बाहेक मेरो लागि अरू कोही छैन, हो त्यतिसम्मको श्रद्धाले चाहिँ शरण जानु। मिदिबेलेला जेम्बक जावादाङ ला दाङ चालुङ सोक घम्पे थिन्मङ्गी मेडुक थोपा मुतिक पन्नामलाई हे क्याङ कन्ट्यु के क्याप्टो मिसेपे थाल्पे लम डल सिंह तेन्दु खरवाली मिथरवाइन। त यसरी अकुशल पक्षको कर्महरू, नराम्रो पाप कर्महरूलाई त्याग्ने, छोड्ने, देवता ध्यान गर्ने, यो नाडी वायुहरूको साधना गरेर ध्यान गरेर सिद्धि प्राप्त गर्ने, साधारण तौरको सिद्धि प्राप्त गर्ने, हो कि सामान्य सिद्धि त तीर्थिकहरूमा पनि छ, अरू सबै सम्प्रदायमा छ। त भए तापनि त्रिरत्नको शरण चाहिँ उनीहरूले नबुझेको गरेर शरणको कारण, शरणमा जाने नियम विधि विधान त्यसको गुणहरू नबुझेको कारणले गर्दाखेरि चाहिँ मोक्षको मार्गबाट चाहिँ च्युत भएको, आउट अफ ट्र्याक भन्छ नि, हो कि खास के अरे गतिबाट चाहिँ छुट्नु परेको। त्यो कारण त्यो भएपछि चाहिँ अनि संसारबाट पार गर्ने कुरा आएन, मोक्ष प्राप्ने पनि कुरा आएन। पार नतरेको कारण चाहिँ फेसा चाहिँ त्यहाँ तल फुस्केको छ, हो कि त त्यस कारणले यो शरण भन्ने कुरा, क्याप्टो भन्ने कुरा चाहिँ हामीले राम्रोसितले बुझ्नुपर्छ, गर्नुपर्छ, अन्त मेलैसितले अगाडि बढ्नुपर्छ। जो चाहिँ अतिशायाङ ढोङ्गाकी छे ग्याचो ताबुला मिखेन पादङ मिजिक पचुङजे क्या मे क्याङ देदा लेक्याङ थोमर क्याप्टो खोन ने दुछेवर घुम्ने खुर्दै प्रथम चेला क्याप्टो खोन सोम्पे क्याप्टो पण्डित सेटा। अतिशा दीपङ्कर श्री ज्ञान भारतका महान पण्डित तिब्बतमा जानुभएको जीवनको उहाँको उत्तरार्धमा, त उहाँले चाहिँ सूत्रको पनि तन्त्रको पनि धर्मको सागर चाहिँ अब उहाँले नबुझेको, नजानेको, नहेरेको, नपढेको भन्ने केही पनि छैन। त्यही कारणले उहाँलाई महापण्डित भनेको। अब बङ्गाली त अब बङ्गालीको ब्रेन कस्तो हुन्छ अध्ययन गर्नलाई, हो कि त यस्तो खालको अब उहाँले धर्मको शिक्षा सागरमा अब पुरै डुबुल्की मारेको भनौँ न, नजानेको, नबुझेको, नहेरेको, नपढेको भन्ने केही पनि छैन। त भए तापनि त्यस्तो एकदम महान विद्वान भए तापनि यो सबभन्दा पनि सुरुमा चाहिँ क्याप्टो गर्ने, शरणमा जाने नै मर्म चाहिँ ठुलो रहेछ। मुख्य रूप चाहिँ शरणमा जानुपर्ने नै महत्त्वपूर्ण कुरा रहेछ, यो चाहिँ ठुलो कुरा रहेछ भन्ने बुझेकोले गर्दाखेरि चाहिँ उहाँले चाहिँ भेला भएको आफ्नो शिष्यवर्गहरूलाई, भक्तजनहरूलाई चाहिँ जहिले पनि क्याप्टोकै मात्रै शिक्षा दिनु, शरण गमनको मात्रै शिक्षा दिनुहुन्थ्यो अरे। त्यो कारणले उहाँलाई चाहिँ भोटमा चाहिँ क्याप्टो पण्डित पनि भन्थ्यो अरे, क्याप्टोको शरण गमनको पण्डित हो भनेर भन्नुहुन्थ्यो अरे अतिशालाई।
त त्यसले गर्दा हामीले पनि यसरी काब्डोको विषयमा चाहिँ शरण गमनको विषयमा चाहिँ गुरुहरूले पनि व्याख्या गर्दैन। हाम्रो त गुरुहरू आफै शरण गमन छैन, शरण बुझेकै छैन। त्रिरत्नको खाली भात खाने बेलामा चाहिँ साङ्गे योन्तेन सामिका, छुकी योन्तेन सामिका, गेदुन्यन्ते सामिका भन्यो, मनमा चाहिँ छैन। के हो क्या हो सामिका? अचिन्त्य गुण त मुखले त भन्यो तर बुझ्नु छैन। ओके, त त्यो कारणले गर्दा हाम्रो गुरुहरू आफै पनि क्याब्डो राम्रो गर्नु पर्यो, क्याब्डोको मर्म अर्थ राम्रो बुझ्नु पर्यो र अरूलाई पनि यो विषयमा चाहिँ हामीले के अरे जनाउनु पर्यो। यो नजनाएकोले गर्दा हाम्रोले यो फेदै नै उसको फेसा फुस्किरहेको छ, माथि घर बनाएको जस्तो भइरहेको छ। ओके, त्यो कारण हाम्रो जनसाधारणमा गुरुहरूले क्याब्डोकै विषयमा शरण गमनको विषयमा चाहिँ बेसी बुझाउनु पर्ने, सिकाउनु पर्ने भक्तहरूलाई, चेलाबालाहरूलाई हो कि यो नितान्त आवश्यक छ। देना थार्पे लाम्दो शोकसिङ नम्बसाङ्गे पसिक इन्चिन्चे क्याब्डोदा क्याब्डो लाप्च्या सोक्ला बेका मिधोर नम्सु लाङ्गो थियो। त्यसैले हामी के अरे यो मोक्षको मार्गमा लागेर चाहिँ हो कि एउटा बौद्ध भइसकेपछि चाहिँ बौद्ध अनुयायी, बुद्धको अनुयायी फलोवर भइसकेपछि चाहिँ हामीले शरण गमन र शरण गमनको शिक्षा प्राण जाओस् त्यो नछोड्ने, त्यस्तो अभ्यास चाहिँ गर्नुपर्छ, त्यो आदत बनाउनुपर्छ। प्राण जाओस् क्याब्डो नछोड्ने, शरणमा जाने शिक्षा नछोड्ने, शरणमा जाने जो भावना छ, आदत छ त्यो नछोड्ने। दोले गाउँ से सँगे क्याब्डो वा तिनी याङ्दा गिङेन्ते नम्दो याङ्ने लासेन ल क्याप्सो सोमा माइनु। अब के अरे सूत्रमा भन्छ अरे जसले चाहिँ साङ्गेको शरणमा जान्छ, बुद्धको शरणमा जान्छ, ऊ चाहिँ के अरे असल उपासक हो अरे। ओके, त त्यस कारणले असल उपासक भइसकेपछि बुद्धको शरणमा गएपछि अरू देवी देवताको शरणमा नजानु भनेर बताउँछन्। त दाम्पेश्वरला क्याब्डो वा छेसिङ नेपे सेमदाङ डल फाबे गेदुन। अब हामी सद्धर्मको अब है धर्मं शरणं गच्छामि अथवा यता छेला क्याप्सु छ्यो भन्दै धर्मको शरणमा गइसकेपछि चाहिँ हिंसा गर्ने, अरूलाई सताउने, पिराउने, बिगार्ने त्यो मन चाहिँ छोडिहाल्नुपर्छ अरे। हत्या गर्ने, अरूलाई बिगार्ने मन चाहिँ छोडिहाल्नुपर्छ। फाबे गेदुन क्याब्डो वा मोतेकसिन द डोग्मिजा से सोक्सुङ बातहरू त सङ्घको शरणमा सङ्घं शरणं गच्छामि भन्दै यताबाट भने गेदुनला क्याप्सु छ्यो भन्दै सङ्घको शरणमा गइसकेपछि चाहिँ पापीहरूको, धर्म विरोधीहरूको, बुद्ध विरोधीहरूको चाहिँ सङ्गत नगर्नु भनेर बताएको छ। त्यो भने जस्तै चाहिँ हामी पनि हुनुपर्छ भनेर भन्दैछौँ। दादा राम्रे कोन्चो सुङ्गी जेजुक्तो लोम्पा नम्क्याम क्वेन्जोको तेन लाजोपा नामला भिपा चुङजेका मेके साङ्गेकी कुजुक्ता सुङ्ग्रके लेबम सोक्ला नोर्जेकी दुसे साना छोङ जेपा तामर जेपा सोक जेपाने क्वेन्जो सुङ्गी कुलुला जावा से जाते नेपा सिन्तुची। त अहिले हिजो आज चाहिँ हामीहरू चाहिँ अब म बुद्ध धर्मको चाहिँ अनुयायी हो, फलोवर हो, म बुद्धिस्ट हुँ भनेर गर्व गर्छ अरे। नाक यत्रो डाडु जत्रो बनाउँछ अरे, छाती यत्रो के अरे 36 इन्चको बनाउँछ अरे कि 64 इन्चको छाती बनाउँछ अरे। म के अरे बुद्धिस्ट हो, बुद्ध धर्मको अनुयायी हो भनेर। त अब त्यस्तो गर्व गर्ने, म बुद्धिस्ट हो भनेर गर्व गर्नेहरूले चाहिँ कोन्चोको तेन बुद्ध धर्मसँगको त्यो चिन्हहरूलाई चाहिँ अलिक पनि भक्ति नगरिकन हो कि त यो बुद्धको मूर्तिहरू, धर्म पुस्तकहरू, स्तूपहरू इत्यादिलाई चाहिँ रुपियाँ पैसा धन सम्पत्तिको के अरे कमाउने स्रोत सम्झेर व्यापार गर्ने, यस्तोमा नाफा खाने व्यापार गर्ने हो कि। त कतिले त 2 नम्बरी व्यापारहरू पनि गर्ने हो, त्यस्तो काम गर्छ। कतिले चाहिँ अब यस्तो धर्म पुस्तकहरू, मूर्तिहरू बन्धक राखेर ऋणहरू लिने हो कि। त त्यो धितो राखेर बन्धक राखेर ऋणहरू लिने, कुहरू बन्धक राखेर लिनेहरू, छुस्याङको चिजहरू बन्धक राखेर ऋण लिने, यस्तो पनि काम गर्छ अरे।
अब यस्तो घटिया काम गरेको चाहिँ यो चाहिँ त्रिरत्नको शरीरको प्रतिरूप चाहिँ खाएको जस्तो पाप लाग्ने, सिसा जस्तो गरौँ पाप लाग्छ यस्तो काम गरेको छ भनेर भन्नु। सेन्या साङ्गीति कुजुक ढिपातङ भुल्दो हेपा सो ठीक से सोक की साल ने रोचे जे पे कप माइन पर दुई सेंदु मिजे पे छाने लेंगते क्यों तो सोक जेना नेपासी चिवे देतर मिजा। अब त्यति प्रकारले अरू पनि अब बुद्धको यो साङ्गेको पनि चेरेजी गुरुमा चाहिँ जो कोही पनि बुद्ध बोधिसत्वहरूको नक्साहरू लेख्ने बेलामा मूर्तिहरू बनाउने बेलामा हो कि इत्यादि हो यो गर्ने बेलामा सुरु गर्ने बेलामा त्यसको नापजोखहरू चाहिँ राम्रो गरेर बनाउनु पर्ने। मूर्तिहरू बनाउँदा होस् चित्रहरू लेख्दाखेरि हो त्यसको आफ्नो स्केल छ नि, आफ्नो खास नाप छ नि, त्यो नाप अनुसारको चाहिँ के अरे त्यति बेला बनाउनु, त्यति बेला ठिक के अरे पकापकी गर्नुपर्ने नापजोखहरू। त त्यो बनाइसकेर पछि बनिसकेर तयारी भइसकेर चाहिँ यो पो भएन, टाउको पो भएन रहेछ हौ, जिउै पो भएन, ऊ आँखै पो भएन रहेछ हौ, हो त्यसरी त्यो दोष न कम्प्लिट भइसकेपछि त्यो रूप आइसकेपछि चाहिँ त्यसको दोष नदेखाउने। पहिला बनाउँदाखेरि लालिफाहरूले पनि लेख्ने बेलामा लेख्नुभन्दा पहिला नै त्यो स्केच गर्ने बेलामा नै त्यसको नापजोख राम्रो लिएर बनाउनु पर्ने। यता के अरे माटोको अब अहिले त फाइबरहरूको बनिन थाल्यो, मेटलहरूको बनिन, यो पनि पहिला बनाउने बेलामा त्यसको नापजोख चाहिँ राम्रो लिएर चाहिँ छोटेनहरू बनाउँछ स्तूपहरू, स्तूपको पनि बनाउनु पहिल्यै नापजोख चाहिँ राम्रो लिएर चाहिँ सुरु गर्नुपर्ने। बनाइसकेर चाहिँ यो भएन रहेछ त्यो भएन रहेछ त्यो दोष नलाउँदा, त्यो दोष लाउँदा चाहिँ आफैले पाप बोक्नु, भारी पाप बोक्नुपर्ने। सुङ्ग्रप हिगी लेखबम लासोक्पा yang sajen por jopadam gomyuk sok jepadam ikdip gyurbeche jugma chilmadam chepe rekpa sok magripe cholam jepatam che nepa lapar chite। अब के अरे पुस्तकहरूको धर्म पुस्तकहरूलाई धर्म ग्रन्थहरूलाई यो नाङ्गो भुइँमा पनि राख्नु नहुने, अक्षरहरू भएको त्यो धर्म पुस्तकहरू नाङ्गो भुइँमा फ्ल्याट फ्याँकेर राख्नु नहुने, भुइँमाथि एउटा खादै ओछ्याएर भए पनि, एउटा काठै ओछ्याएर भए पनि हो कि लुगा ओछ्याएर भए पनि हो, त्यस्तो माथि नाङ्गो भुइँमा चाहिँ धर्म पुस्तकहरू किताबहरू त्यसरी राख्नु नहुने। केही न केही एउटा राखेर मुनि आधार राखेर चाहिँ आदरको साथमा श्रद्धाको साथमा चाहिँ त्यस्तो माथि राख्नु। किताबहरू फटफट नागेर हिँड्ने पुस्तकहरू हो कि धर्म ग्रन्थहरू, अनि अरू पनि किताबहरू, म्युनिको किताबहरू, डोल्माको थुप्रो अहिले नेपालीमा थुप्रो किताबहरू अनुवाद भइसक्यो नि हो कि, हो यस्तो किताबहरू यो चाहिँ साङ्गे वचन नै हुन्छ हो कि। त जुनै अक्षरमा होस् त त्यसलाई चाहिँ आदर गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ। टिबेटनमा होस्, इङ्ग्लिसमा होस्, नेपालीमा होस्, हिन्दीमा होस्, संस्कृतमा होस्, त्यसलाई आदर गर्नुपर्छ। त्यसलाई नाङ्ने, टेक्ने, भुइँमा फ्ल्याट फ्याउने यस्तो चाहिँ एकदम घटिया बानी हो। अनि कतिले चाहिँ किताब पढ्दाखेरि थुक लाउँदै पन्ना पल्टाउनेहरू, अब यो चाहिँ बेसी हाम्रो लामैहरूमा छ नि हो कि, थुक लाउँदै पन्ना पल्टाउनेहरू। अब के भन्नु र, भन्यो भने उल्टा आइलाग्छ आफैमाथि। अन्त लामा ठुल्ठुलै लामाहरूकै आदत त्यस्तो छ त, थुक लाउँदै पल्टाउनु। अन्त त्यो थुक लाउँदै पल्टाउने लामाहरूको पुस्तक हेर्नुपर्छ कि बिचमा चाहिँ सफाइ छ, नयाँ छ, छेउछेउमा चाहिँ हेरि नसक्नु थुक लागेर मैला कहाँ। हाम्रो न्यु नेपालको पनि त्यस्तो आदत छ, थुक लाउँदै पन्ना पल्टाउनु एकदम घटिया बानी हो। कहिले थुक लाएर पन्ना पल्टाउनु हुँदैन। यहाँ के भन्दैछ नि, यो एकदम अशिष्ट व्यवहारहरू भन्छ। यस्तो छेउलाम यस्तो आदत व्यवहारहरूले चाहिँ सिसा जस्तो गरौँ पाप कमाइ हुन्छ भनेर भन्छ। त्यही कारण किताबहरू नाङ्ने, टेक्ने, भुइँतिर फ्याउने हो कि, घरमा लगेर ओछ्यान मुनि क्या, ओछ्यान मुनि सिरानी मुनि त अथवा ऊ खुट्टा मुनितिर पनि राखिराखेको हुन्छ, कसैले तोसक मुनितिर पो हालिरहेको छ पुस्तकहरू हो कि। एकदम अशिष्ट व्यवहारहरू, कहिले त्यसरी मुनिबाट ऊ गर्नु हुँदैन। खाताहरू चढाउँछ नि, खाताहरू चढाउँदा पनि कहिले माथिबाट मूर्तिलाई लाउनु, हाम्रोहरू त मूर्तिलाई जाडो भयो उसलाई लगाइदिनुपर्छ, ओढाइदिनुपर्छ। अब लामाहरूलाई गुरुहरूलाई कहिले लगाइदिनु हुँदैन हो कि, हातमा चढाउनु पर्छ। लासमै पनि जाँदाखेरि मरेको लासलाई पनि कहिले त्यो लास छोपेर त लगाउनु हुँदैन, लासको अगाडिपट्टि चाहिँ के अरे खाली ठाउँमा चढाउनु पर्छ। अथवा खाता चढाउने एउटा डोरी सल्लको झुन्ड्याए त्यो डोरीमा चढाउने क्या,
यस्तो गर्नुपर्छ। अथवा अगाडिपट्टि चाहिँ खादा चढाउने जग्गा राखिदिनुपर्छ, लासमाथि चाहिँ होइन, त्यो अगाडिपट्टि जग्गामा चाहिँ राख्नुपर्छ। छेउछेउमा पनि ऊ माथि माथि चढाउने, यहाँ अगाडिपट्टि चाहिँ खादा चढाउनु चाहिँ राम्रो। हाम्रो त ऊ माथि माथि बत्तीको छेउछेउमा त्यहीँ बत्ती बलिरहेको छ, त्यहीँ खादा चढाएर पोटबाट एक ठाउँमा देखेन हो, त्यसरी लामाहरू माथेको, घरहरू माथेको, त्यो बेहोसमा वैशाखको घाममा घेवा गर्दाखेरि चाहिँ त्यो जताततै खादा फेलेङलेङ भइरहेको थियो, बत्ती फेलेङलेङ हो। त्यो खादाले गर्दा बत्तीको खादामा टिपेर त्यो घरै, त्यो मर्नेको घर पनि खरानी, छिमेकीको घर पनि खरानी। त्यो छेउछेउतिर कहिले खादाहरू लापलाप गरेर त्यो जताततै फेलेङलेङ चढाउनु, बत्तीको छेउछाउतिर चाहिँ चढाउने, अन्त खतरा हुन्छ। यस्तो कुराहरू पनि जानकारी हामीले लिइराख्नुपर्छ हो कि। त अहिले तपाईँहरूले बुझ्यो नि, अब थुक लाउँदै पन्ना पल्टाउँदै कति घटिया कुराहरू। अन्त तपाईँले यसो यो जान्नुहोस् कि कति ठाउँमा लामाहरूकै आदत हुन्छ। अन्त ओ मेमे तपाईँको यो त भएन, त्यो थुक लाउने त घटिया बेहोरा पो रहेछ त हो। त्यसरी बजाउँदाखेरि हुन्छ, हान्दाखेरि हो कि। चोमदेखि गाने थमा गिरबन गानी हिगे जोक्सो ने नाइन ज्ञान तो हिजोला देश हिला कृपा कि शेषौँ से ओके। त भगवान बुद्धले पनि भन्नुभएको छ अरे, अबको म 500 वर्षदेखि उता अब अन्तमा चाहिँ अक्षरको रूपमा मात्रै रहनेछु यो संसारमा, र त्यही अक्षरलाई नै म नै हो भनेर विश्वास गर्नु। त्यही कारण त्यति बेला चाहिँ हो त्यो अक्षरलाई नै तिमीले भक्ति गर, विश्वास गर भन्नुभएको छ। जितेन पे खाके लायाम काथोक तो कुमा जो सेवातम सांगिक कुसुम तु तेन थाम चेले सोम तेनी लांदर की ने तेन पर दतेन पे यूजिन पसोक के सांगे मेदन खेपर चुंगे क्या मैचिंग खेपर खबर सुनपा इन ता ये लोग को बनाइमा पनि अब प्रवचनको पुस्तकमा चाहिँ मूर्ति नराख्नु भन्ने अब बौद्ध देशमा एउटा उखान पनि छ अरे हो कि, पुस्तकमा चाहिँ मूर्ति नराख्नु भनेर है। त यो अब धर्मग्रन्थ भनेको चाहिँ अब कुसुङतुको तेन, कुको तेन चाहिँ अब मूर्तिहरू भयो, सुङको तेन चाहिँ धर्म पुस्तकहरू भयो, थुको तेन चाहिँ यो स्तोपहरू छोतेनहरू भन्छ नि। कुसुङतुको तेन भनेको चाहिँ यो 3 किसिमको चिजहरू। अब यो 3 मध्येमा चाहिँ सुङको तेन चाहिँ अब वचनको चिन्ह चाहिँ धर्मग्रन्थ हो। धर्मग्रन्थ भनेको चाहिँ यो त्याग्नु पर्ने शिक्षा, अपनाउनु पर्ने शिक्षा, यो संसारमा यो छोड्नुपर्छ, यो लिनुपर्छ, यसरी गऱ्यो भने चाहिँ यहाँ पुग्छ भनेर सबै बुझाउने। यो शासनको अब के अरे वंशज परम्परा भन्छ। अघिको बुद्धले पनि त्यही नियम अपनाएर हो कि मुक्ति पाएर गएको, हामीले त्यही नै कुरा अपनाएर चाहिँ मुक्ति पाएर जानु पर्यो। त यस्तो खालको चिज हो नि त धर्मग्रन्थ भनेको चाहिँ हो कि। त त्यो स्वयं साङ्गे बराबर, साङ्गेसित केही भिन्नता छैन नि त। त त्यसले गर्दा अरू चिज, अरू चिन्ह भन्दा पनि धर्मग्रन्थ चाहिँ अति विशिष्ट, एकदमै स्पेसियल हो कि। त्यसलाई चाहिँ त्यो कारण धर्मग्रन्थहरूलाई चाहिँ एकदम आदर गर्नुपर्छ, आदर गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ। देरमा चाहिँ दाताफाल छिर्के दोजे तङ डिल्बु राङसिन नेर्से ताबोले कन्जुक तेन इन न्याम्पा मिजे तङ दोजे ने सांगे के थु हिसे न लासो पा छुनसिंग डिल्बु का सर के नाम्पा येबा गिदे ओगमाले नाम्बर नांगजे तङ गोंगमा नामले दोजे इनकी वांग छुमल से पे कोई नाम पाता खुला डिल्बु था। अब यो त्यस्तै प्रकारले अब यो डिल्बु दोजीहरू पनि अहिले अब हाम्रो लामाहरूले अरूले पनि हतियार जस्तो क्या आफ्नो त्यो प्रयोग गर्ने चिज जस्तो मात्रै सम्झिन्छ अरे। यो कञ्चुको 3 हो, त्रिरत्नको चिनो हो भन्ने चाहिँ अलिक पनि आदर सत्कार गर्दैन अरे। अब दोजे भन्ने चिज चाहिँ के अरे यहाँनिर यो पञ्चज्ञानको यो प्रतीक हो। यो 5वटा चेज छ, यो पञ्चज्ञानको प्रतीक, लक्षणले भरिपूर्ण भएको चिज यो पञ्चज्ञान भन्छ।
या पञ्चडाकिनी भन्छ ओके यस्तो चिज हो। अब यसमा त्यो पञ्चज्ञानमा बुद्धको हृदयमा भएको के अरे धर्म धातु ज्ञान, आदर्श ज्ञान, समता ज्ञान, प्रतिबोध ज्ञान, कर्मसिद्ध ज्ञान पनि यताबाट छुइङिसे, मेलोङिसे, न्याम्ङिसे, सोर्तोकिसे, झाडुकिसे यो 5 किसिमको ज्ञानको चाहिँ यो प्रतीक हो, यो लक्षणले भरिएको प्रतीक हो। दोजे भनेको चिज चाहिँ त्यस्तो चिज हो। अब डिल्बु घन्टी भनेको चाहिँ अब निम्न तहको के अरे तन्त्रमा चाहिँ यहाँनिर यो एउटा अनुहार छ, आकार छ, अनुहारको आकार छ। यो चाहिँ वैरोचन बुद्ध अरे केन्द्र स्थानको बुद्ध हो। नम्बर नाग्जे भन्छ निम्न तहको वज्रयान तन्त्रमा। अब उपल्लो तहको तन्त्रमा चाहिँ यो चाहिँ इङ्की वाङसुमा भन्छ, दोजी इङ्की वाङसुमा भन्छ। वज्र धाती स्वरी भनेर भन्दो रहेछ हो। त्यो दोजी इङछुमा, दोजी इङ्की इङछुमाको त्यो रूप हो, प्रतिरूप हो, यो राखेको छ एउटा अनुहार हो कि त्यस्तो चिज हो। कुको नाम भयो, कु यहाँनिर बस्यो ओके। त्यहाँ योङ्गे भनेको अष्टदेवीको बीज मन्त्रहरू यहाँनिर लेखेको छ। यो 8वटा मन्त्र यहाँ लेखेको छ, यहाँनिर छ यो मन्त्रहरू। यो 8वटा देवी अष्टदेवीहरूको बीज मन्त्रहरू यहाँ लेखिएको छ। सांगिकी सुङ छुकी ढा yang छन पर जे पाइन पे कुसुङ तु तेन सुङ के छेङ्गे छङवाता। त्यहाँदेखि अझै यो बच्छ, यो बज्दाखेरि आवाज आउँछ। यो आवाज चाहिँ बुद्धको वाणी अरे धर्मको शब्द चाहिँ गुन्जन भएको लक्षणहरू, त्यो प्रतीक अरे। बुद्धको धर्मको आवाज वाणी चाहिँ शङ्खको आवाज गुन्जिएको जस्तो वातावरणमा हो कि त वायुमण्डलमा बुद्धको वचन चाहिँ त्यो गुन्जन गरेको शब्द आउने। त के अरे कुसुङतुको तेन चाहिँ अब सबै यहाँनिर भरिएको हुन्छ। यो कुको तेन थुको तेन भयो चित्तको ज्ञानले भरिएको छ, पञ्चज्ञानले। यहाँनिर कुको तेन भएको यो आवाज आउँदैछ, यो सुङको तेन। कुसुङतु काया वाक चित्तको तिनटैको लक्षणले चाहिँ यो भरिपूर्ण भएको हुन्छ, डिल्बु र तोजे। त अचेल चाहिँ यो चिज चाहिँ हतियार जस्तो क्या, राजमिस्त्रीहरूको छिनो मार्तोल, काठ मिस्त्रीहरूको के अरे गजहरू, रन्डाहरू जस्तो हो कि फिताहरू हो, त्यस्तो हतियार जस्तो मात्रै अहिले सम्झिन थाले हाम्रो मान्छेले। त खेपसँग दोजे थेक्पे किलखोर्की खोल्लो योङ यो छाङसिङ दाङचिके जे थुनमङ माइनपा एङपा माइनपा इन्पे। त विशेष गरेर चाहिँ अब गुह्य तन्त्रको यानमा चाहिँ यो के अरे वज्रयानको यो किलखोर भन्छ, मण्डला भन्छ। वज्रयानको किलखोर मण्डला यो दुईटामा चाहिँ सबै भरिपूर्ण हुन्छ अरे। वज्रयानको गुह्य तन्त्रको किलखोर भन्छ मण्डला चाहिँ, यसमा पूर्ण रूपमा असाधारण रूपको यो किलखोर ओके। त यो चाहिँ धाम्चिकी जे भनेको चाहिँ एकदमै के अरे धाम्चिक हुनेले मात्रै, गुरुसित धाम्चिक, तन्त्रसित धाम्चिक, सब वचन समयमा बस्नु सक्ने त्यो धाम्चिकवालाले मात्रै यो चलाउने चिज हो, बजाउने चिज हो भनेर भन्छ। हाम्रो त अहिले जो कोहीले पनि हो कि खेलाची पो भइरहेछ, खेलाची भएन, अब खेलाचीमा पुग्दैछ। नेचुर जेन नेपछि सिंह दुई तातो कुर्ती गर्ने स्याप्तोक जेगे पाइन। अब यसलाई खेलाची मान्यो भनेदेखि, लापरवाही गऱ्यो भनेदेखि चाहिँ त्यो यत्रो गल्तीले गर्दाखेरि चाहिँ ठुलो भारी पाप बोक्नु पर्ने, गरौँ सिसा जस्तो गरौँ पाप गर्नु। त्यस कारणले सदैव यसलाई आदरको साथमा चाहिँ यसको प्रयोग गर्नुपर्ने, गलत उपयोग होइन, यसलाई सदुपयोग चाहिँ सम्मानको साथमा गर्नुपर्छ। देतर क्याप्सुल समय फेयोन्द केन्जो समला क्याप्सुल ढोवा दिने छुयो तान्त्रिक सितेनिन्छ। यसरी अब के अरे बुद्ध धर्म सङ्घको शरणमा गएको अब फाइदा
लाभ अनि के अरे कुञ्जसुमको त्रिरत्नको शरणमा जानु चाहिँ सर्वधर्म मार्गको घरेटी बलियो बनाएको जस्तो अरे। अब घर बनाउनु छ भने 3-4 तलाको घर मुनिको फाउन्डेसन घरेटी चाहिँ जग चाहिँ बलियो हुनु पर्यो नि। हो त्यस्तै सबै धर्मको मार्गको चाहिँ घरेटी जस्तो आदर्शला सोलिङ राम्रो हालेको जस्तो जग राम्रो बनाएको जस्तो अरे शरणमा जाने कुरा चाहिँ क्याप्टोको कुरा हो। गङ्गी क्याप्सु सोमवा चम्गी थार्पे सावन देपातङ मिगे छोकले रिङ्दु जेपातङ गेवा गाउँदो फेलवा त धम्पा कुनकी तेन सिक्युसिङ। अब जो कोहीले पनि जसले पनि शरणमा जान्छ शरणमा गएकोले चाहिँ शरण गएको सम्बन्धी त अब के अरे मुक्ति पाउने बिउमा परिणत हुने मुक्ति पाउने शरणमा जाँदाखेरि त्रिजनाको शरणमा गएको चाहिँ त्यो पुण्य चाहिँ मुक्तिको बिउमा परिणत हुने। अनि त्यहाँदेखि अकुशल पक्षबाट चाहिँ दिनदिनै टाढो भएर जाने पापपट्टिबाट चाहिँ टाढो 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 हुँदै जाने टाढो पारिदिने त्यसले गेवा गाउँदो फेरमा उसको पुण्य चाहिँ बढेर जाने धर्म चाहिँ वृद्धि भएर जाने पुण्य वृद्धि भएर जाने। त यो शील सम्बर भन्छ हो कि यो शील सर्वशीलको सर्वसम्पर्क चाहिँ बलियो आधार जस्तो बनिएर जाने बलियो आधारमा चाहिँ परिणत हुने यो क्याप्टो चाहिँ त्यस्तो चिज हो। यन्ते थम्चिके जिउनेसो गिरबादम सर्वगुणको उत्पत्ति गर्ने उद्गम स्थलमा परिणत हुने अरे यो क्याप्टोले चाहिँ त्यस्तो त्यस्तो गुणहरू उत्पन्न गर्दैन। नेका स्वयं कार्य कि लानम कि सोङसिङ मिङपा हिसिन्दु डुपाताम। त वर्तमानमा पनि के अरे यो श्वेत पक्षको अब देवदेवताहरूले त्यो शरणमा जानेलाई चाहिँ सुरक्षा दिने अनि उसको चिताएको मनोकामनाहरू पनि पुरा गरिदिने। ताकु कन्जोसम कि नाउमा द मिडल से छेरप डेनपातम दिचिर देसिङ थार्तोक साङ्गिक गोपङ थोपा सोफेन पक्तो नेपा सुन्थे। सदैव त्रिरत्नको अब आवास विचारदेखि कहिले नछुट्ने अब पूर्व जन्मको पनि स्मृतिहरू आफूमा आउने अनि यो जीवनको नि पछि जीवनको सुख आनन्द अहिले यो जीवनमा सुख आनन्द प्राप्त हुने पछिको लागि सुख आनन्दको अन्तिम अवस्था चाहिँ सम्यक सम्बुद्धको पद हो त्यो यो जीवनको नि पछि जीवनको अन्तिम अवस्था सम्यक सम्बुद्धको पद प्राप्त गराइदिने प्राप्त भएर छाड्ने यस्तो खालको फेन फाइदा लाभ महत्त्व है भनेर भनि नसक्नु यस्तो अप्रमाण लाभ भएर यसमा प्राप्त हुने भनेर बताएको छ। क्याप्टो दिन्चुपाले धम्पा कुनले युएमे क्याप्सो मासो मालामे त के अरे अब शरण गमन चाहिँ सबैकोमा भए पनि शील सम्बर चाहिँ सबैकोमा भए पनि त शरण गमन चाहिँ नभएकोले गर्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ फेसा फुस्किने शरण गमन चाहिँ सबैमा नहुने सबैमा छैन भनेर भन्दैछ। चिसोङपा त सोतर्की गेलोङ गेचुल गेङे सोके धम्पा थाम्चे कि याङ तेन्दु क्याप्डोमे थाप्ने चाहिँ भने जस्तै नै हामीले प्रतिमोक्षको के अरे अब गेलोङहरू भयो भिक्षुहरू भयो गेचुल भनेको श्रमण गेङेन भनेको उपासक त यो भिक्षुहरू श्रमणहरू उपासक इत्यादिको अब शील सम्बर पाउनुको पनि त्यसको आधार खेत चाहिँ क्याप्टो नै शरणमा जानै पर्छ। भिक्षुहरू पनि उपासकहरू श्रमण पनि त्यो शील धारण गर्नु र पहिला शरणमा जानै पर्छ। अब शरण छैन क्याप्टो छैन उपाय नै छैन भनेर देले स्यान्दु जाङचुप्तु सेम के पादाङ सँगै दोजे थेक्पे वाङकुर वा सोक थाम चिकिङ मेन्दु क्याप्टो क्याप्सो डोवा छिङे छौवा डोगे छिङ। अब त्यहाँदेखि अझै अरू बोधि चित्त उत्पन्न गर्ने गुह्य वज्र तन्त्रको चाहिँ अब के अरे अभिषेक ग्रहण गर्दा इत्यादि तन्त्रको कार्य सम्पन्न गर्दा हरेक कामको पहिला सुरु चाहिँ शरण गमनमा जानै पर्छ। विधिपूर्वक शरण नभइकन अरू काममा हाम्फाले भनेदेखि चाहिँ त्यो बौद्ध मतभित्र गणना आउँदैन। बौद्ध मतमा गणना नआएपछि मुक्ति पाउने उपाय छैन।
पहिला त क्याब्डो गर्नै पर्छ, शरणमा जानै पर्छ भन्दैछ। ओके ताने निन्चिकी सोज्यौँ चम लेनपे ngandुआङ क्याब्डो मेथप मेपे धम्बादा यन्ते थाम्चिके तेन्सी जे पाए। अब यतिसम्म कि कम्तीको भने एक रात एक दिनको है सोज्यौँ व्रत लिनुको लागि पनि पहिला त क्याब्डो गर्नै पर्छ। हामी बिहान सोज्यौँ धुम्बा लिने बेलामा साङ्गे सुदा सोगी झोनाम्ला झाँचो पर्दो ताने क्याब्डो दागे झिसोगे बेसो धम्के ढोला फिन्छ साङ्गे डोबर्छ भन्दै हामी शरण जान्छ नि, त्यो क्याब्डो हो नि, त्यो शरणमा जाँदैछ नि। हो कि त्यो एक रात एक दिनको सोज्यौँ लिनुलाई पनि पहिला क्याब्डो जानै पर्छ, गर्नै पर्छ। क्याब्डो गरेन उपाय छैन। हो कि त्यसकारण यो सिल लिने अनि त्यहाँ गुणहरू सर्वगुणको आधार जस्तो घरेटी जस्तो चाहिँ यो क्याब्डो रहेछ र क्याब्डो चाहिँ हामीले गर्नै पर्छ, बुझ्नै पर्छ। 근조성기 연된세네 대배 값을 좋아 따치 타나 상계 시점에 다참 나와 퇴바당 구성득에 된 강릭라 델바 총지점 제발랑 기울라 탈페 사분 대프네 थाङ्यानेले देवता वर्गते अब यसरी त्रिरत्नको गुण हामीले अचिन्त्य रूपमा बुझेर श्रद्धाले चाहिँ अब शरणमा जाने त पुरै छोड्थ्यौँ। अब कम्तीको भने साङ्गे भन्ने शब्द बुद्ध भन्ने शब्द चाहिँ कानमा सुन्नु मात्रै पायो भने पनि सुन्दरसम्म भएन पनि अथवा यो कुसुम काया वाचित्तको चिनोहरूसित सम्बन्धित अलिकति सम्बन्धित केही पनि बन्न सक्यौँ भनेदेखि त्यो सम्बन्धले चाहिँ आफ्नो मनलाई चाहिँ साङ्गे पाउने बुद्ध हुने मुक्ति पाउने बिउमा परिणत गराइदिन्छ अरे, मुक्ति पाउने बिउ बनाइदिन्छ अरे। त्रिरत्नसित अलिकति नै हामी केही काममा पनि सम्बन्धित बन्न सक्यौँ भनेदेखि र अन्तमा के अरे महापरिनिर्वाण साङ्गेसी पनि गर्नु पाउने। Ngân phát chỉ ghi tế nè khi tế nè cho tiên sĩ kiểu bà là korwa jepe de gyo la thar me saman depar dulwale songlatam agi एउटा सुँगुरलाई चाहिँ कुकुरले खेद्दै लगेछ। कुकुरले खेद्दै लगेर भाग्दै जाँदाखेरि बाटो बिचमा एउटा छोतेन रहेछ। छोतेनबाट चाहिँ सट्टै यता दाहिने भएर घुमेछ। सुँगुर चाहिँ दाहिने भएर फट्टै घुम्यो, कुकुर सिधै उसको ज्यान पनि बाँच्यो। फेरि पछि त्यो छोतेनलाई एकताल घुमेकोले ज्यान जोगाउनलाई कोरा प्रदक्षिणा गरेको जस्तो भयो। त्यति कामले उसको के अरे पछि गएर के अरे मुक्ति पाउने साङ्गेसी गर्ने बिउमा परिणत भएको कुराहरू चाहिँ विनयमा बताउनु भएको छ बुद्धले भनेर भन्दैछ। सेन्य साचा चिकी मिसोम साङ्गे सेरवान्थे त्यस्तै प्रकारले एउटा साचा भन्छ, माटोको बनाएको हुन्छ, त्यो साँचोमा बनाएर तपाईँले चिन्नुहुन्छ हो कि छोतेनको नक्सा भएको यत्रो छोतेनै छोटो हुन्छ नि हो कि त हो। त्यो छाजा एउटा छाजाले गर्दा 3 जना मान्छेले साङ्गेसी गरेको मुक्ति पाएको बुद्धत्व प्राप्त गरेको कथा पनि छ भन्दैछ। मेरो लम्का सिक्न साचा सिकेर मिसेन्सिगी थोङ ते साचा दि देतर साना छार्पे निर्दो जिक्पे मिजिक पर जाओ न्याम्ने डोङ देन लाम ते दोर्सिक काप्नेस्या। अघि बाटोमा चाहिँ एउटा छाजा लडिराखेको रहेछ अरे। त्यो माटोको त बनाएको हुन्छ यत्रो नि हो कि त त्यो छाजा लडिराखेको रहेछ अरे। अन्त एकजना मान्छे बाटोबाट आउँदै गर्दा देखेछ त्यो छाजा, देखेर चाहिँ ओहो यसरी राख्यो भनेदेखि त पानीले भिज्छ के अरे फुट्छ टुट्छ गर्छ बिग्रिन्छ, यो त राम्रो हुँदैन भत्केर जान्छ भनेर यसो विचार गर्दाखेरि त्यति नै उसकै अगाडिपट्टि चाहिँ एउटा जुत्ता थोत्रे जुत्ता फ्याँकिराखेको र लडिराखेको रहेछ अरे। त उसको पाले चाहिँ त्यो पानीले नभिजोस् नबिग्रियोस् भनेर चाहिँ त्यो छातालाई चाहिँ जुत्ताले ओढाइदिएछ, नभिजोस् भनेर जुत्ताले ओढाइदिएछ। yang mi sensi ki lamte sendu mi chamwa sache tendu kapa malek so ngamne dorwe lam gepa bodang dorwa po ni ke samba sambo jebuchi ma gyalsi to painte। त्यो मान्छे गयो, बादमा फेरि अर्को मान्छे आएछ। आउँदै गर्दाखेरि उसले पनि देखेछ त्यहाँ ए यो छाँचालाई त यो थोत्रे जुत्ताले पो छोपिएछ, यो त राम्रो होइन, पाप लाग्छ
भनेर उबाट फेरि जुत्ता हटाइदिएछ। यो त छातालाई जुत्ताले ओढाइदियो भने त छोप्यो भने त अब पाप लाग्छ, यो त राम्रो होइन, भएन, जुत्ता हटाइदियो। ओके, जुत्ता हटाइदियो। भरे पछि त्यो जुत्ता ओढाउने पनि जुत्ता हटाउने पनि दुईजनाको मन राम्रो भएकोले एउटा चाहिँ अब त्यो पानीले भिज्छ बिग्रिन्छ भनेर ओढाइदियो, अर्कोले चाहिँ त्यो पाप लाग्छ राम्रो भएन भनेर चाहिँ हटाइदियो। दुईजनाको मन राम्रो भएकोले गर्दा पछि चाहिँ दुईजनै राजाको जन्म पाएको, राज सिंहासन प्राप्त गरेको, त्यो राम्रो मन भएकोले। त्यो छातासित सम्बन्धित भयो नि, त्यो थुको तेन हो नि त त्यो। ओके, जिगिदु जाम्बा साम्बे छिलम्सी थुपे उला स्यापदं सेङ्गी देङ्गी सालजेपा निके ग्याल्सी थोपर्छौँ सेसौँ। त्यही कुरा नै यहाँ कवितामा भन्यो। देन धाङपो साचा देपा बोदङ बदो लाम गेपा बोदङ थामर दे सालवापो सुमका याङ नेकप सु ग्याल्सी सो ङेन्टो दे थोप्थिङ थार्थोक थार्बे साबुन थेप्ते रिमगी छाङ्ग्यवाम इनो। अनि के अरे त्यसैले अब त्यो पहिला सुरु छाजा बनाउने मान्छे, त्यो छाजा बनाउने मान्छेले नि पुण्यको लागि धर्मको लागि छाजा बनायो। बिचमा त्यो बाटोमा लडिराखेको थियो एउटाले जुत्ता ओढाइदियो, त्यो पनि राम्रै मानेर ओढाइदिएको हो। अर्कोले पनि जुत्ता फ्याँकिदियो, हटाइदियो, त्यो पाप भयो, मैला राम्रो हुँदैन भनेर जुत्ता हटाइदियो। त्यो तिनैजना चाहिँ छाजासित राम्रो मनले सम्बन्धित भएकोले गर्दा त्यो तिनैजनाले चाहिँ हो त्यो चाहिँ राजाको जन्म पाएर पछि बुद्धत्व प्राप्त गरेको, सङ्घर्ष गरेको अन्तमा गएर। हो कि यस्तो कथाहरू पनि छ भन्दछ। त यसरी सङ्घीको कुसुमतोको तेनसित अलिकति हामी जडित सम्बन्धित केही बन्न सक्यो भने त्यति सानो कामले पनि ठुलो फल पाउने क्या। त त्यसले गर्दा यस्तो सम्बन्धित पुण्यको कामहरूमा चाहिँ हामीले अल्छी गर्नु हुँदैन। मिगेबे छोले रिङदु जे पाइन्थे, यसरी शरण गमनमा गएकोले राम्रो राम्रोहरू बुझेकोले गर्दाखेरि चाहिँ हामी अकुशल पक्षको कर्महरूबाट पनि दिनदिनै टाढो हुँदै जान्छ, पापदेखि टाढो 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 हुँदै जान्छ। निन तात्माने देगी डाप्पे गर्ने कन्जो सुम्ला क्याप्सु सोमना नाजेकी ले मिके वहाँ याङ सप्पातङ सेपर गिर्छिन्। अब मनको भित्रबाट हृदयबाट, ओके, हृदयबाट नै श्रद्धा भक्ति विश्वास तीव्र रूपको अब अतिशय श्रद्धा भक्तिको बलले हामीले त्रिरत्नको शरणमा गयो भने, बुद्ध धर्म सङ्घको शरणमा जाँदा चाहिँ हाम्रो अघि गरेको पापहरू, अकुशल पक्षको मैलाहरू, पापको मैलाहरू सबै पतला हुँदै जाने, घट्दै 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 जाने र सकिएर लाने, सब शेष गरिदिने। छिन्चे क्यान क्रिन्चो कि थुजे घिउ चिङ्गी लग्ने नाङ्वा घेवर गिर्बे मिगेबेले मिजे पाइन्थे। त्यहाँदेखि उता पनि त्यो त्रिरत्नको करुणा कृपा झिन्लापले चाहिँ के अरे उसको हेराइ गराइ विचारहरू सबै राम्रो बन्यो, नराम्रो विचार सब हटेर जाने, राम्रो विचारहरू पैदा भएर चाहिँ आफै राम्रो विचार आएर नराम्रो काम गर्दै गर्दैन उसले, हो त्यो नराम्रो पक्षबाट चाहिँ ऊ हट्दै जान्छ, टाढो हुँदै जान्छ। ग्यालो माकेटे फासेपा याङ क्वेन्चोला क्याप्सु सङले न्याल्वा सक्दो न्याउने थाल्वा सुङपातङ लेजिन छानमे पे ले सुन जेपे सोन सिन्धु न्याल्वे मे सेपे छे साङ्गीके सोङला हिछे ने ने दानी रुपे तिङने साङ्गेला क्याप्सु छियो से जेपे राङ साङ्गे रुपा चिन च्यावर गिर्पा गिर्वर सोङला ताबोएन। अनि अजात शत्रु भन्ने राजा छोरा हो क्या। त अजात शत्रुले पनि आफ्नो बाउलाई मार्यो, जेलमा आफ्नो कैदमा थुनेर राखेर के अरे नजरबन्दमा राखेर हो क्या। त्यसो राखेर आखिरमा आफ्नो बाबुलाई मार्यो। हत्या गरेको पापले पछि ऊ पश्चाताप भएर चाहिँ बुद्धको शरणमा गयो। ओके, बुद्धको शरणमा गएकोले, त्रिरत्नको शरणमा गएकोले गर्दाखेरि पछि बाबु मारेकोले नर्कमा त जानै पर्यो। नर्कमा 7 दिन मात्रै, त्यहाँको नर्कको 7 दिन भयो। हाम्रो त अब कति हो कति नै हो कि, त नर्कको 7 दिन त्यहाँ दुःख भोगेर चाहिँ पार तरेको। देवदत्तले पनि अब के अरे असीम पापहरू 3 खेप गरेर बुद्धलाई मार्नको लागि हो कि। एकताल त्यो बौला हात्तीलाई माताएर छोडेर मार्ने कोसिस गर्यो, तर हात्ती छेउमा जाँदा बुद्धले हात यसो गर्दाखेरि त
के अरे हात्ती त दुई घुँडा टेकेर ढोग्नेमा परिणत भयो हो कि एकताल माथि पर्वतबाट ढुङ्गा पल्टाइदिएर तल धर्म प्रचार गर्दैछ, माथिबाट ढुङ्गा पल्टाइदियो हो कि तल ध्यान गरिरहेछ, माथिबाट ढुङ्गा ठिक्क साङ्गेको माथितिर आइपुग्दा चाहिँ ढुङ्गा दुई फ्याक भएर दुईपट्टि गएर साङ्गेलाई एउटा चोइटाले पनि छोएन। हो त्यस्तो प्रकारले साङ्गेलाई विष खुवाएर मार्नेको त्यो विष अमृतमा परिणत भएको हो कि हो। त्यसरी साङ्गेलाई अब मार्नुको लागि चाहिँ यस्तो असीम पाप चाहिँ तीनचोटि गरेर त्यो पापले गर्दा ऊ जिउँदै हुँदाखेरि नमरिकन नै नर्कको आगोले पोल्नु थाल्यो। अब पछि अन्तिम समय, जीवनको अन्तिम समय नर्कको आगोले उसलाई भत पोल्न थालेपछि ओ त्यति बेला मात्रै अन्तमा साङ्गेसित विश्वास भएछ। त बुद्धको वचनमाथि, बुद्धको शिक्षामाथि विश्वास लागेर चाहिँ म चाहिँ अब चाहिँ मेरो हड्डीभित्रबाट नै म बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु भनेर मनको भित्रबाट आजदेखि म त्रिरत्नको शरणमा जान्छु भनेर शरणमा गएकोले गर्दाखेरि पछि चाहिँ ऊ अहिले नर्कमै गएर भोगिरहे तापनि अन्तमा गएर चाहिँ रूपाचेन भन्ने बुद्ध चाहिँ हुने, हड्डीवाला बुद्ध अरे प्रत्येक बुद्ध हुने चाहिँ भविष्यवाणी छ। यसरी त आज यतिमा राखौँ ल। सनन्दी थम्चे से पानी तोने पेटना पामजे सिंह के गाना से बालो टोबा छिपे सोले डनन दो बार शो जंपल पावर तरके बार